हुन्छ सर, अब त सुरु गर्दा होला सर। हस् हस्, म गरिहाल्छु। ल ल ल, मैले अब लाइभमा हालिहालेँ। हस्, अब सुरु गरौँ त हैन? हजुर हुन्छ सर, हुन्छ। थपे साथीहरु थपिँदै जानुहुन्छ। अब सबै साथीहरुमा हार्दिक अभिवादन। अब यो हाम्रो U3A, अब अलकाजीलाई चाहिँ नि यसको बारेमा केही गरौँ, छोटकरीमा बताऊँ। यो युनिभर्सिटी फर थर्ड एज भन्ने यो अनौपचारिक चाहिँ नि समूह छ। हामीले यो कोभिड-19 को चाहिँ नि बन्दाबन्दीको समयमा यसलाई सदुपयोग गरौँ भनेर केही साथीहरुको चाहिँ पहलमा यो युनिभर्सिटी फर थर्ड एज भन्ने नाममा यो चाहिँ बौद्धिक छलफल, ज्ञान आदान प्रदानको कार्यक्रम चाहिँ नि सुरु गर्यौं। त्यसै श्रृंखलामा चाहिँ नि यो पहिला चाहिँ हरेक दिन हुन्थ्यो, पछि हामीले हप्तामा 3 दिन चाहिँ गर्न थाल्यौं र यो विभिन्न विषयमा युनिभर्सिटी फर थर्ड एज भनेको हाम्रो जीवनको तेस्रो चाहिँ नि चरण। पहिलो चरण हामी बाल्यकाल विद्यार्थीको रूपमा, चाहिँ नि आएर चाहिँ नि पेशागत रूपमा कुनै संस्थामा संलग्न भएर पेशाको रूपमा, र अब अहिले चाहिँ नि निवृत्त भएपछि चाहिँ नि आफ्ना चाहिँ नि रुचिका विषयहरुमा ज्ञान आदान प्रदान गर्ने, आफूले जानेका कुरा चाहिँ नि अरूसँग आदान प्रदान गर्ने, आफूले सिक्ने, बताउने र अरूबाट सुन्ने र आफ्नो ज्ञानको चाहिँ नि धरातललाई चाहिँ नि फैलाउने उद्देश्यले चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको हो। यसै सिलसिलामा चाहिँ नि आज हामी 166 औं श्रृंखलामा छौं। यसमा विभिन्न विषयमा चाहिँ नि विगतमा चाहिँ छलफल भएको छ। यसमा स्वास्थ्यमा धेरै मानिसको रुचि, धर्म संस्कृति बारेमा आफ्नो चाहिँ अनुभव, कति साथीहरुको जीवनीका कुराहरु, जीवनमा घटेका एकदम महत्त्वपूर्ण प्रसंगहरु पनि हामीले चाहिँ सुन्यौं। शिक्षाको क्षेत्रमा चाहिँ पनि हामीले साथीहरुका अनुभवहरु सुन्यौं। अनि मानसिक स्वास्थ्य, भौतिक स्वास्थ्य, उपचारका विषयमा पनि हामीले चाहिँ कुरा गर्यौं। अस्ति आइतबार स्वास्थ्यकै विषयमा कुरा थियो। ले गर्दा विभिन्न विषयमा चाहिँ नि त्यस विषयका विज्ञहरूले चाहिँ नि आफ्नो ज्ञान यहाँ चाहिँ नि आएर चाहिँ हामीलाई सुनाउने र लाभान्वित भएका छौं त्यसबाट। यसले गर्दा साथीहरुको चाहिँ नि आपसी सम्पर्क पनि बढ्या छ। अब हामीले भौतिक रूपमा भेटेर पनि चाहिँ केही कार्यक्रम गरौँ भनेर अस्ति चाहिँ कीर्तिपुरमा कृषिको हेर्न पनि गयौं। अब यस्तै चाहिँ नि कार्यक्रमहरुलाई अगाडि बढाउँदै छौं र चाहिँ कुनै खास विषयमा चाहिँ नि विशेष कक्षा पनि चाहिँ सञ्चालन गर्ने हाम्रो कार्यक्रम चाहिँ छ र त्यो पनि विगतमा भएको थियो। आज चाहिँ यही क्रममा 166 औं श्रृंखलामा अलका आत्रेय चुडालज्यूलाई चाहिँ नि हामी स्वागत गर्दछौं। हार्दिक स्वागत छ हाम्रो यो U3A को तर्फबाट। हाम्रो यो चाहिँ उहाँको चाहिँ नि परिचय अब धेरैले चाहिँ नि उहाँको नाम सुनेको, उहाँको मधुर स्वरबाट चाहिँ समाचार सुनेको हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल टेलिभिजनबाट, रेडियोबाट। र उहाँको परिचयमा चाहिँ नि उहाँ अहिले भियना विश्वविद्यालयको डिपार्टमेन्ट अफ साउथ एसियन, तिब्बतियन एन्ड बुद्धिस्ट स्टडिजमा चाहिँ नि सिनियर लेक्चररको रूपमा चाहिँ हुनुहुन्छ सन् 2007 देखि। भनेपछि अहिले चाहिँ नि 14 वर्ष भयो। 14 वर्ष भयो। त्यसपूर्व उहाँले चाहिँ नि नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा चाहिँ नि पनि प्राध्यापन गर्नुभयो। 1995 देखि भनेपछि अहिले कति भयो, 25 वर्ष। 25 वर्षदेखि चाहिँ उहाँ प्राध्यापनमै हुनुहुन्छ र उहाँका चाहिँ नि अब यो एकदम अक्सफोर्ड विश्वविद्यालयबाट प्रकाशित किताब म साथीहरुलाई यहाँ देखाउँछु। यो मैले चाहिँ किनेर चाहिँ ल्याएर राखेको, मेरो दिमागले अलि भ्याएन यो पढेर बुझ्नलाई, अनि ढिलो ढिलो चाहिँ नि गरेको छु। यसको समीक्षाहरु पनि चाहिँ नि पढेको छु हैन। ए फ्री थिंकिङ कल्चरल नेशनलिस्ट ए लाइफ हिस्ट्री अफ राहुल सांकृत्यायन भन्ने चाहिँ नि पुस्तक छ। अब
अनि त्यसपछि उहाँले धेरै चाहिँ नि अरू पुस्तकहरू पनि रचना लेख्नु भएको छ। अब यहाँ सेक्रेट भोट टु द गडेस ट्रान्सलेसन अफ नेपाल यो चाहिँ नि धेरै प्री मोडर्न ट्रेडिसन इन द 21st सेन्चुरी। अब यो धेरै चाहिँ किताबहरू चाहिँ नि यहाँ छन्। अब अनि उहाँ अहिले चाहिँ नि अब मैले भनिहालेँ भियनामा हुनुहुन्छ। अब त्यसपछि उहाँले नेपालको चाहिँ नि अब नेपाली विषयमा यहाँ त अङ्ग्रेजीमा लेखेका कृतिहरू पनि छन्। त्यसपछि पुस्तक सम्पादनमा उत्तर भारतको नेपाली साहित्यको इतिहास, जगदम्बा नेपाली साहित्यको बृहत इतिहास, तेस्रो ठेलीको प्रमुख सम्पादक माधव प्रसाद पोखरेल 2077 मा पनि उहाँको चाहिँ नि योगदान छ। त्यसपछि बुक च्याप्टरमा नेपालको साहित्यको इतिहासमा काशी मा पनि उहाँको चाहिँ नि योगदान छ। अनि धेरै चाहिँ अब महत्त्वपूर्ण चाहिँ कुराहरू उहाँले चाहिँ लेख्नु भएको छ। र सावित्री चन्द्र शोभा मेमोरियल प्राइज फर द बुक अन हिस्ट्री अफ इन्डियन कल्चर एन्ड लिटरेचर मा को 80औं सेसनमा इन्डियन हिस्ट्री कङ्ग्रेसले उहाँलाई यो पुस्तकको विषयमा चाहिँ सम्मान पनि पुरस्कार पनि दिएको छ। यो साथीहरूले चाहिँ मैले यसको निवेदन गरेँ। अब उहाँको चाहिँ परिचय यो छोटकरीमा गल्ती भए माफ पाऊँ र म अब उहाँलाई आजको विषय हैन मा चाहिँ आफ्नो विचारहरू राख्दिन हुन म अनुरोध गर्छु। हाम्रो चाहिँ नि यहाँको अहिलेको चाहिँ नि ऊ चाहिँ के छ भने 1.5 घण्टाको हाम्रो कार्यक्रम हुन्छ। 6:13 भयो। अब 6:45 सम्म हामीहरू जान्छौँ अथवा यसमा रुचि बढ्यो भने अलिकति यो समय थपिन पनि सक्छ। र चाहिँ नि 35 देखि 40 मिनट चाहिँ यहाँको प्रस्तुतिको समय रहन्छ। त्यसपछि हामी चाहिँ छलफल उहाँ हाम्रो साथीहरूको यहाँ चाहिँ जिज्ञासाहरू भएमा चाहिँ यहाँलाई राख्नु हुनेछ। हामीले पहिले नै चाहिँ त्यो लिएर राख्ने चाहिँ कम छ। यहाँ साथीहरूले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा हात उठाएर आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। अब म अलकाजीलाई चाहिँ नि आफ्नो प्रस्तुतिको लागि सादर अनुरोध गर्छु। सर त्योभन्दा पहिला हजुरले भनेको कुरा अलिक करेक्सन 6:45 हैन कि 7 बढीमा 7:45 भन्नु खोजेँ। 7:45 मा हामी 1.5 घण्टा मैले 1.5 घण्टा भने ल म त 5 बजे जस्तो हो ल 7:45 चाहिँ नि सम्म हामी जान सक्छौँ। हस् ल अलकाजी। हस् नमस्कार। सबैभन्दा पहिले त धेरै धेरै धन्यवाद तपाईहरुलाई यसरी मलाई सम्झिनु भयो र बोलाउनु भयो। सबैजना हामी जम्मा भयौं। तर त्यो भन्दा पहिले मैले माफी माग्नुपर्ने हुन्छ किनभने मैले यताबाट कुराकानी गर्ने होला एउटा टक शो जस्तो होला भन्ठाने। मैले त्यस्तो कुनै प्रस्तुति गर्ने भनेर त्यस्तो केही तयारी गरेको छैन। त्यस्तो थाहा भएको भए म अर्कै किसिमले तयारी गर्थे होला। त्यस्तो कुनै तयारी मसँग त्यस्तो प्रस्तुति छैन। तर अब हामी के गरौँ भनेदेखि कुरालाई अगाडि बढाउनको लागि तपाईहरुका कुनै जिज्ञासा छन्, प्रश्नहरू छन् भनेदेखि त्यो सोध्नुहोस्। त्यसपछि हामी कुरा अगाडि मैले जानेका कुराहरू भन्न पाउँछु। एउटा मलाई चाहिँ भनौँ न झकझक्याउने अथवा सम्झाउने अथवा अगाडि मलाई प्रसङ्ग उठाउन सक्ने एउटा सङ्केत गरिदिनु होला। र त्यसको पृष्ठभूमिमा संक्षेपमा सबैभन्दा पहिला मैले के भन्न चाहे भने जस्तो आजको शीर्षक अलि अप्ठ्यारो किसिमको पनि छ, हेर्दाखेरि सजिलो किसिमको पनि छ। रामबाबु दाइले यो जुन भन्नुभयो अथवा रोज्नुभयो आजको लागि शीर्षक। म भियना विश्वविद्यालयमा जसरी अघि उहाँले भनिहाल्नुभयो दक्षिण एसिया अनि तिब्बती र बौद्ध अध्ययन संस्थान भनेर मैले यसको एउटा नेपाली अनुवाद गर्ने गरेकी छु। र म अलिकति तपाईहरुलाई सबैभन्दा पहिले यो विश्वविद्यालयमा हाम्रो तर्फको शास्त्रीय अध्ययनको सुरुवात कसरी भयो, कहिले भयो भन्ने कुरा बताउन चाहन्छु। सबैभन्दा पहिले हामीले धेरै कुरा सुनिराखेका छौँ। पहिले भारतमा
बेलायतीहरूको शासन भएको बेला, भारत बेलायती उपनिवेश भएको बेला थुप्रै युरोपका विद्वानहरूले आएर संस्कृतको अध्ययन गर्नुभयो। कति विद्वानहरू नेपाल पनि आउनुभयो हैन। नेपाली भाषाका शब्दकोशहरू पनि विदेशी विद्वानहरूले नै लेख्नुभयो। यी सबै कुराहरू हामीलाई थाहा छन्। कति विद्वानहरू भारतबाट अथवा विदेशबाट नेपालमा पाण्डुलिपिहरूको अध्ययन गर्न आउँथे हैन। भनेपछि भारत र नेपाल त्यसबेला पूर्वीय धर्म, संस्कृति, दर्शन, साहित्यको लागि एउटा केन्द्रभूमि, उर्वर भूमि रहेको थियो। र त्यसका अतिरिक्त के पनि थियो भनेदेखि भारतमा मुगलहरूले आक्रमण गर्दाखेरि धेरै मेनुस्क्रिप्टहरू, धेरै पाण्डुलिपिहरू नष्ट भए। विद्वानहरूलाई त्यहाँ सहज वातावरण भएन अध्ययन गर्ने। र त्यस क्रममा भारतमा लोप भएका पाण्डुलिपिहरू, भारतमा लोप भएका ग्रन्थहरू पनि ती विद्वानहरू भारतबाट भागेर पलायन भएर नेपालमा आइपुगे। कति त्यहाँबाट नेपाल हुँदै बौद्ध दर्शनका ग्रन्थहरू तिब्बततिर पनि गए। भनेपछि नेपालमा पूर्वीय धर्म, दर्शन, संस्कृति, भाषाको उत्थानका लागि एउटा सहज वातावरण थियो बन्यो। र थुप्रै त्यस कारणले थुप्रै अध्ययन भए नेपालमा र थुप्रै पाण्डुलिपिहरूको पनि सुरक्षा हुन सक्यो। त्यस कारणले गर्दाखेरि पनि युरोपेली विद्वानहरूले कुनै पनि कुराको निचोडमा पुग्नको लागि नेपालमा आउनुपर्ने, नेपालीसँग सम्पर्क राख्नुपर्ने एउटा बाध्यता जस्तो भनौँ न, आवश्यकता भयो। र यसै प्रसङ्गमा मैले जुन अघि दाइले देखाउनु भयो किताब, त्यो पुस्तकमा पनि राहुल साङ्कृत्यायनले बौद्ध दर्शनको अध्ययन, गहिरो अध्ययन गर्नका लागि र प्रमाणवार्तिकको पाण्डुलिपि जुन भारतबाट हराइसकेको थियो त्यो नेपालमा छ भन्ने कुरा थाहा पाएर त्यो पाण्डुलिपि प्राप्त गर्नको लागि र तिब्बत जाने सजिलो माध्यम नेपाल नै हुन्छ भन्ने थाहा पाएर, किनभने भारतबाट जानको लागि कठिनाइहरू थिए, प्रशासनिक कठिनाइहरू, उनी भेष बदलेर नेपालीको भेषमा नेपालबाट तिब्बत जान सफल भए र नेपाली विद्वानहरूसँग उनको सम्पर्क हुन गयो। त्यसरी परापूर्वकालदेखि नै त्यसकारण नेपालको संस्कृत शिक्षासँग, पूर्वीय दर्शनसँग त्यस खालको सम्बन्ध रहिआएको छ र यसरी अध्ययनको लामो परम्परा छ नेपालमा। भलै पछि प्रशासनिक नेपालको प्रशासन विद्वानहरूको लागि एउटा सहज वातावरण बनाउन सफल भएन, किनभने धेरै कठिनाइहरू थिए। पढ्ने स्वतन्त्रता थिएन, बोल्ने स्वतन्त्रता थिएन, किताब लेख्ने स्वतन्त्रता थिएन, छाप्ने स्वतन्त्रता थिएन। यी विभिन्न प्रशासनिक कठिनाइहरू छँदैछन्। आर्थिक कठिनाइहरू, विभिन्न किसिमका सामाजिक कठिनाइहरू भए तापनि त्यसका बावजुद पनि नेपालमा यसरी लामो शैक्षिक, बौद्धिक, विद्वत परम्परा रहिआएको छ। र त्यस कारणले जो अब हामीसँग त हाम्रो धर्म, दर्शन, संस्कृति, हामीले हाम्रो आफ्नै नाम दिएका छौँ, हामीलाई नाम दिनुपर्ने जरुरी पनि रहेन। तर जब विदेशीहरू नेपालमा अध्ययन गर्न आउनुभयो, विदेशी विद्वानहरू, यो भनौँ न भारतवर्ष भनेर जानिन्छ नि त हैन, भारतीय उपमहाद्वीप भनेर जुन जानिन्छ यो क्षेत्रलाई, त्यो भारतीय उपमहाद्वीपको समग्र अध्ययनलाई उहाँहरूले चाहिँ भारतवर्षको अध्ययन भनेर एउटा नाम दिनुभयो। त्यसकारण प्राचीन भारतीय अध्ययन संस्थान भनिन्थ्यो त्यो बेला, अथवा इन्डोलोजी भनेर एउटा नयाँ नामाकरण उहाँहरूले गर्नुभयो। र यसरी भारतीय धर्म, संस्कृति, भारतीय भन्नाले मैले यसमा भारत भन्न खोजेको होइन,
भारतीय उपमहाद्वीपमा धेरै कुराहरू आउँछन् र त्यो भारतीय उपमहाद्वीपको बारेमा अध्ययन गर्ने भनेर यसलाई इन्डोलोजी भनेर भनिन्थ्यो। तर अब हालैमा आएर के भयो भनेदेखि इन्डोलोजी भन्ने बित्तिकै एउटा इन्डिया अथवा भारतीय अध्ययन भारत भनेर एउटा सीमितता आयो त्यहाँनिर हैन। किनभने अब त राजनैतिक दृष्टिले नेपाल अलग देश हो अथवा पाकिस्तान अलग देश हो, बङ्गलादेश अलग देश भइसकेको छ, आफ्नो आफ्नो परिचय आफ्नो आफ्नो अस्तित्व यिनीहरूको छ। त्यसकारण अहिले पछिल्लो समयमा धेरै भएको छैन, पछिल्लो समयमा आएर यसरी गरिने हैन भारतीय उपमहाद्वीपमा भएका धर्म दर्शन संस्कृति भाषा इत्यादिको अध्ययन गर्नको लागि त्यो इन्डोलोजी भन्ने शब्दलाई परिवर्तन गरियो र त्यसलाई परिवर्तन गरेर के भनियो त भन्दाखेरि दक्षिण एसिया साउथ एसियन स्टडिज भनेर दक्षिण एसिया अध्ययन भनेर नामाकरण गरियो। र त्यसरी नामाकरण गरेपछि अहिलेको विभाग हाम्रो विभाग छ त्यो विभागको नाम पनि परिवर्तन भयो र यो विभागको नाम दक्षिण एसिया अध्ययन संस्थान भनेर रहन गयो। र यसरी यो भेगको अध्ययनलाई हिजो आज बौद्धिक जमातमा अथवा विश्वविद्यालयमा दक्षिण एसिया अध्ययन साउथ एसियन स्टडिज भनेर भनिन्छ। यो सार्क हामीलाई थाहा छँदैछ हैन, सार्कको स्थापना भयो, सार्कभित्र के मुलुकहरू आउँछन् हैन, त्यस्तै यो क्षेत्रको अध्ययनलाई साउथ एसियन स्टडिज भनेर भनिन्छ। त्यसकारण यसको नाम साउथ एसियन स्टडिज भयो। र साउथ एसियामा फेरि उता किनभने साउथ एसियन स्टडिजमा नेपालको संस्कृति धर्मको अध्ययन गर्ने बित्तिकै त फेरि त्यसमा फेरि तिब्बती अथवा आएन, उतातिरको बौद्ध दर्शन बौद्ध धर्मको अभ्यास के भइरहेको छ भन्ने कुरा त त्यो साउथ एसियामा उतापट्टिको कुरालाई समेटिएन हैन। त्यसले गर्दाखेरि हाम्रो विभागमा बौद्ध दर्शनको पनि अध्ययन हुन्छ। तिब्बतमा कसरी बौद्ध दर्शनको परापूर्व कालदेखि अभ्यास भयो र अहिले कस्तो खालको त्यहाँ वर्तमानमा के भइरहेको छ भन्ने यी यावत कुराहरू पनि हाम्रो विभागको एउटा मुख्य विषय भएको हुनाले हाम्रो विभागले समग्र रूपमा दक्षिण एसियालाई मात्रै नसमेटेर उतालाई पनि समेट्ने भएको हुनाले यस विभागको नाम चाहिँ दक्षिण एसिया बौद्ध र तिब्बती अध्ययन विभाग भनेर नामाकरण गरिएको हो। र अब अस्ट्रियाको कुरा गर्दाखेरि भियना विश्वविद्यालय अस्ट्रियामा छ। अस्ट्रियाको कुरा गर्दाखेरि चाहिँ यो अस्ट्रियामा भएको भियना विश्वविद्यालय जहाँ म अहिले छु त्यो विश्वविद्यालय जर्मन भाषी मुलुकहरू हैन, युरोप त मैले भन्दिनँ, जर्मन भाषी मुलुकहरू, जर्मन भाषा धेरै मुलुकहरूमा बोलिन्छ, जर्मनीमा बोलिन्छ, स्विजरल्यान्डमा बोलिन्छ अनि अस्ट्रियामा बोलिन्छ हैन। भनेपछि जर्मन भाषी मुलुकहरूमा को पहिलो विश्वविद्यालय हो यो हैन। भनेपछि यो विश्वविद्यालयको स्थापना सन् 1365 मा भएको थियो। अहिले हामीहरू 2021 मा छौँ। भनेपछि सन् 1365 मा यो जर्मन भाषी संसारको पहिलो विश्वविद्यालयका रूपमा स्थापित भएको थियो। र तर 1365 मा स्थापना हुनासाथ भारतीय अध्ययनको सुरुवात यसमा भएन, अथवा अहिलेको भाषामा भन्दाखेरि दक्षिण एसिया, त्यो बेला त दक्षिण एसिया बनिसकेको पनि थिएन नि। 1365 भनेको त एक धेरै जुगै भइसक्यो भनौँ न हैन। भनेपछि त्यो समयमा तुरुन्तै विश्वविद्यालय स्थापना साथ अध्ययन त्यसरी भएको थिएन। र सबैभन्दा पहिले पूर्वीय भाषा, अहिले पूर्वीय भन्नाले मैले दक्षिण एसियालाई सङ्केत गर्न खोजेँ, संस्कृत भनौँ न त्योभन्दा पनि पहिले, किनभने हाम्रो भेगको समृद्ध हाम्रो इतिहास बोकेको भाषा संस्कृत नै हो। र विश्वविद्यालय स्थापना भएको धेरै सय वर्षपछि 1365 मा विश्वविद्यालय स्थापना भयो। धेरै वर्षपछि 1917 मा
हैन। सन् 1917-1918 को यो हाम्रो चाहिँ विश्वविद्यालयको शीत सत्र र ग्रीष्म सत्र भन्ने दुईटा सत्र हुन्छन्, समर सेमेस्टर र विन्टर सेमेस्टर। अनि विन्टर सेमेस्टरमा शीत सत्रमा किनभने त्यो डिसेम्बरबाट फेरि जनवरीसम्म जान्छ, त्यो अक्टोबरबाट सुरु भएर जनवरीसम्म, त्यसले गर्दाखेरि त्यो दुईटा वर्ष गाभिएको हो। भनेपछि 1917 मा सबैभन्दा पहिले माफ गर्नु होला, 1917 मा त अर्को सुरु भएको, त्योभन्दा पहिले 1845 मा माफ गर्नु होला, 1845 मा सबैभन्दा पहिले संस्कृत भाषा पठन पाठनको सुरुवात भयो। र 1845 मा सबैभन्दा पहिले प्रोफेसर आन्टोन बुलर भन्ने एकजना विद्वान हुनुहुन्थ्यो। प्रोफेसर आन्टोन बुलरले सबैभन्दा पहिले संस्कृत भाषाको कक्षा लिनुभयो। र त्यसपछि फेरि 1917-18 जुन मैले अघि भने 1917-18 मा हिन्दी भाषाको अध्यापन गरियो। अब के भयो भनेदेखि 1845 को कुरा गर्दाखेरि त्यो बेलाको परिप्रेक्ष्यमा, त्यो बेलाको अवस्थामा संस्कृत भाषा पूर्वीय दर्शन अथवा हिन्दू दर्शन अथवा संस्कृत भाषाभित्र रहेका विभिन्न ज्ञान विज्ञानका कुराहरू को तुलनामा हाम्रो भेगमा अन्य कुनै भाषाले त्यसको प्रतिनिधित्व गर्न सक्ने अथवा त्यसको तुलनामा जान सक्ने क्षमता अझै पनि कुनै अर्को भाषाको थिएन। त्यसले गर्दाखेरि संस्कृतको अध्ययन अध्यापन नियमित एकदमै नरोकिकन त होइन, तर बेला बेलामा विभिन्न बाधा व्यवधान का साथ यसको अध्ययन अध्यापन निरन्तर भइ नै राख्यो। र बीचबीचमा अब विद्वानहरू त्यसपछि भारत जाने अथवा नेपाल पनि जाने, त्यहाँ गएर विभिन्न क्षेत्रमा अध्ययन गर्ने क्रम त्यो बेलादेखि चल्न थाल्यो। र त्यसरी गइसकेपछि के भयो भनेदेखि अब त्यहाँ गएर स्थानीय भाषा बोल्न सक्नको लागि, सिक्नको लागि अनि त्यसपछि बिस्तारै फारसीका कक्षाहरू पनि लिन थालिए, भाषाको रूपमा मात्रै फारसीका कक्षाहरू पनि लिन थालिए। त्यो बेला हिन्दी भाषालाई हिन्दुस्तानी भनिन्थ्यो। हिन्दुस्तानी भाषा बोली जानेको भाषा, हिन्दी र हिन्दुस्तानीको फेरि अर्कै भाषिक आन्दोलनको कथा छ, फेरि अर्कै राजनीति छ, त्यसमा हामी जाँदैनौँ अहिले। र यहाँ चाहिँ हिन्दुस्तानीको कक्षा भनेर उहाँहरूले सुरु गर्नुभयो 1917 देखि। अनि बिस्तारै अन्य भाषाहरूको पनि अध्ययन अध्यापन भयो, पालीको पनि भयो, प्राकृतको पनि भयो। यसरी क्रमशः यो संस्कृत त्यो बेलादेखि सुरु भएर अहिलेसम्म निरन्तर चलि नै राखेको छ। अब बीचमा हामीले संस्कृतको कुरा गरिसकेपछि अब हामी नेपाली हौँ भनेपछि नेपालीको कुरामा जानु पनि पर्यो हैन। अहिले हेर्नुहोस्, युरोपको कुरा गर्दाखेरि वर्तमानमा अहिले नेपाली भाषाको विधिवत विश्वविद्यालयमा अध्ययन अध्यापन गराइने भियना एक मात्र ठाउँ हो। भर्खरै योभन्दा अर्को चाहिँ लन्डनमा थियो सोआस, जहाँका प्रसिद्ध विद्वान माइकल हटको बारेमा तपाईँहरूले सुन्नुभएको छ होला। तर परापूर्वकालदेखि चलिरहेको नेपालीको अध्ययन अध्यापन युरोपमा त्यहाँ सुरु भएको थियो, तर दुर्भाग्यवश त्यो विभाग अहिले बन्द गरियो र नेपालीमा भियना विश्वविद्यालयमा एक मात्र अहिले बाँकी रहेको छ, जहाँ नेपालीको विधिवत रूपमा विश्वविद्यालयको स्नातक र स्नातकोत्तर तहमा नेपाली भाषाको माध्यमबाट भनौँ न, नेपालको बारेमा त विभिन्न अन्य विभागहरूले पनि काम गर्न सक्छन्, अध्ययन अध्यापन गर्न सक्छन्, तर पनि भाषालाई समेत जोड दिएर भाषाको माध्यमबाट यहाँ यस विश्वविद्यालयमा मात्रै अहिले युरोपभरिमा एउटा मात्रै विकल्प छ। कहिलेकाहीँ जर्मनीको हाइडलबर्ग विश्वविद्यालयले समर स्कुल भनेर नेपाली भाषा सिकाउने विभिन्न बेला बेलामा वर्षमा कुनै कुनै वर्ष नेपाली समर स्कुल भनेर पनि सञ्चालन गर्छ, तर अहिले विधिवत रूपमा हामी मात्रै बाँकी रहेका छौँ। यसभित्र पनि पछाडि धेरै विभिन्न कारणहरू छन्। अनि अब 2007 मा योभन्दा पहिले चाहिँ संस्कृतको मात्रै अध्ययन अध्यापन भइराखेको परिस्थितिमा त्यो पृष्ठभूमिमा 2007 मा जबदेखि मैले यो विश्वविद्यालयमा पढाउन थालेँ, अघि दाइले भन्नुभयो जस्तै 2007 मा एउटा नयाँ विभागको स्थापना भयो। यहाँ त्यही विभागको एउटा
शाखाको रूपमा आधुनिक दक्षिण एसियाई अध्ययन भनेर एउटा आधुनिक विभागको स्थापना भयो र त्यो आधुनिक विभागमा अनि 2007 देखि नेपाली भाषा को अध्ययन अध्यापन हुन थाल्यो र अहिले 2007 देखि निरन्तर रूपमा हरेक वर्ष नेपाली यस विभागमा पढाइँदै आएको छ। अब कुरा रह्यो के पढाउँछन्, के पढ्छन् त यहाँका विद्यार्थीहरूले, के हो त यो दक्षिण एसियाई अध्ययन विभागको उद्देश्य हैन, कस्ता विद्यार्थी आउँछन्, को आउँछन्, यो एउटा चाहिँ सामान्य भाषा सिक्ने अनि बोल्न सिक्ने अथवा पढ्न सिक्ने लेख्न सिक्ने मात्रै हो कि हैन, दैनन्दिन एउटा व्यवहारको लागि अथवा के हो त भन्ने जिज्ञासा अर्को आउन सक्छ तपाईहरुलाई। अब म के भन्न चाहन्छु भने हाम्रो यस विभागमा सबैभन्दा पहिले जब विद्यार्थीहरूले +2 भनौं न नेपालको +2 गरेको जस्तै यहाँ मथुरा भन्छन् त्यसलाई 12 कक्षा पास गरिसकेपछि विद्यार्थीहरू विश्वविद्यालयमा प्रवेश गर्न पाउँछन्। अब विश्वविद्यालयमा कुनै पनि विद्यार्थी आउन सक्छ भन्नाले यो देशको मात्रै आउने अथवा यो जातिको मात्रै आउने भन्ने हुँदैन। यहाँ चाहिँ जो विद्यार्थी पनि कुनै अन्य देशबाट पनि आउन सक्छ। यसरी विभिन्न देशबाट विद्यार्थीहरू आउँछन्। अस्ट्रियाका मात्रै विद्यार्थी हुँदैनन् किनभने EU भएको हुनाले सजिलो छ। यहाँ जर्मनीबाट पनि आउँछन्, फ्रान्सबाट पनि आउँछन्, इटलीबाट पनि आउँछन्। त्यसपछि विभिन्न देशबाट विद्यार्थीहरू पढ्न आएका हुन्छन्। अब जो विद्यार्थीले दक्षिण एसियाको बारेमा अध्ययन गर्न चाहन्छ, आफ्नो रुचि उसलाई यतातिर उसले पाएको छ भनेदेखि त्यो विद्यार्थी +2 सकेर अथवा पछि पनि BA कक्षामा भर्ना हुन्छन्। त्यो BA लाई चाहिँ हामीले के भन्छौं भनेदेखि भाषा र संस्कृति, दक्षिण एसिया र तिब्बतको भाषा र संस्कृति को BA हुन्छ त्यसमा हैन। स्नातक तहको 3 वर्षको अध्ययन हुन्छ त्यसमा। त्यसरी कुनै पनि विद्यार्थी हाम्रो विभागमा स्नातकमा पढ्न आइसकेपछि उसले के गर्छ त भन्दाखेरि दक्षिण एसियाको समग्रमा हाम्रो जहाँ फोकस छ, किनभने एउटा व्यक्तिले जति विषय विशाल भए तापनि एउटा व्यक्तिले अथवा एउटा विभागले सम्पूर्ण कुरालाई समेट्न सक्दैन हैन। किन जस्तै चिकित्सकहरू पनि डाक्टर हुने बित्तिकै एकजना आँखाको विशेषज्ञ हुनुहुन्छ, एकजना नाक कान घाँटीको विशेषज्ञ हुनुहुन्छ, एकजना दाँतको विशेषज्ञ हुनुहुन्छ, र कुनै अङ्गलाई मात्रै हेर्न सकिन्छ नि। त्यस्तै हाम्रो क्षेत्रमा पनि हरेक क्षेत्रमा त्यस्तै हो। हाम्रो क्षेत्रमा पनि विद्वानहरूले, प्रोफेसरहरूले, प्राध्यापकहरूले कुनै आफ्नो एउटा सीमित विषयलाई तोक्नु भएको हुन्छ र हाम्रो यस विभागको दक्षिण एसिया भनेर हामीले ठूलो एउटा दक्षिण एसियामा कति धेरै राष्ट्रहरू छन्, त्यत्रो ठूलो विशाल पेरिफेरी भए तापनि हाम्रो यस विभागको केन्द्रबिन्दु, हाम्रो यस विभागको फोकस चाहिँ नेपाल र भारत हो हैन। अब नेपाल र भारतमा पनि फेरि नेपाल त सानो छ तर भारत त ठूलो छ। अब हामी नेपाल र भारत भन्ने बित्तिकै फेरि भारतका सम्पूर्ण प्रदेशका बारेमा, सम्पूर्ण भाषाका बारेमा हामी काम गर्न सक्दैनौँ। त्यसकारण हाम्रो फेरि अर्को अझ सानो हृदय गएर हामी उत्तर भारत र नेपालको बारेमा हामी काम गर्छौँ। उत्तर भारत र नेपालका विभिन्न विषयहरूको बारेमा हाम्रो गहिरिएर अध्ययन मुख्य फोकस चाहिँ त्यो छ। र त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने विद्यार्थीहरूले त्यहाँको भाषा पनि सिकुन् भन्ने हामी चाहन्छौँ हैन। त्यसकारण हाम्रो विभागमा जब विद्यार्थी BA मा स्नातक कक्षामा जब प्रवेश पाउँछ, त्यहाँ प्रवेश पाइसकेपछि हाम्रा विद्यार्थीसँग विकल्पहरू छन् भाषा सिक्ने। उसले अनिवार्य रूपमा 2 वटा भाषा सिक्नै पर्ने हुन्छ हामीसँग आइसकेपछि। भनेपछि हामीले के दिन्छौँ त उसलाई अवसरहरू सिक्ने भनेपछि हामी संस्कृत सिकाउँछौँ, हामीले नेपाली सिकाउँछौँ, हामीले हिन्दी सिकाउँछौँ, हामीले तिब्बती सिकाउँछौँ हैन। तिब्बतीमा पनि एउटा क्लासिकल टिबेटन र मोडर्न टिबेटन भन्ने हुन्छ। भनेपछि यसरी 5 वटा भाषाहरूको सिक्ने अवसर विद्यार्थीले पाउँछ। अब ती 5 वटा भाषा मध्ये सबै भाषा त एउटा विद्यार्थीले सिक्न चाह्यो भने सिक्न पाउँछ, सिक्न सक्छ, तर अनिवार्य चाहिँ गरिएको छैन। अनिवार्य रूपमा उसले 2 वटा भाषाहरू सिक्नुपर्ने हुन्छ। अब ती 2 वटा भाषाहरू विद्यार्थीले रोज्छ। कुन भाषा विद्यार्थीलाई रुचिकर हुन्छ, कुन क्षेत्रमा पछि गएर भविष्यमा ऊ
गहिरिएर अध्ययन गर्न चाहन्छ हैन, अनुसन्धान गर्न चाहन्छ, विद्यार्थीले 2वटा भाषाहरू रोज्छ र ती 2वटा भाषाका साथसाथै हाम्रो साउथ एसिया त्यो तत्त क्षेत्रको हैन सम्बन्धित क्षेत्रको धर्म, दर्शन, संस्कृति, साहित्य इत्यादि अनेक किसिमका 3 वर्षसम्म उसले विभिन्न खालका अध्ययनहरू गरेर स्नातक तह पुरा गर्छ। अब स्नातक तह पुरा गरिसकेपछि यदि विद्यार्थी अगाडि बढ्न चाहन्छ, मास्टर्स गर्न चाहन्छ, स्नातकोत्तर गर्न चाहन्छ भने अब उसको क्षेत्र साँघुरिन्छ हैन। अब उसले अब नेपालको बारेमा गर्ने हो कि भारतको बारेमा गर्ने हो कि अथवा कुनै संस्कृतको दर्शनको बारेमा गर्ने हो कि अथवा कुनै एउटा साँघुरिँदै गएर त्यसपछि फेरि हामीसँग 4 किसिमका मास्टर्सहरू हुन्छन्। एउटा ब्याचलरबाट स्नातकबाट निस्केको विद्यार्थीका लागि 4वटा ढोका खुल्छन्। अनि त्यसपछि उसले मोडर्न साउथ एसियन स्टडिज भनेर त्यसमा मास्टर्स गर्न चाहन्छ कि अथवा चाहिँ संस्कृत पुरानो संस्कृत साहित्य र दर्शनमा आधारित भएर स्नातकोत्तर गर्न चाहन्छ कि बौद्ध दर्शनमा आधारित भएर स्नातकोत्तर गर्न चाहन्छ कि अथवा तिब्बती अध्ययनमा गएर स्नातकोत्तर गर्न चाहन्छ कि अब संस्कृतमा पनि दार्शनिक अध्ययन गर्न चाहन्छ कि अथवा भाषा वैज्ञानिक र साहित्यिक अध्ययन गर्न चाहन्छ कि भनेर यसरी विभिन्न बाटाहरू विद्यार्थीहरूको लागि शाखाहरूका सम्भावना छन् र विद्यार्थी त्यसपछि गएर सम्बन्धित अब तिब्बती भाषा जस्तो तिब्बतको बारेमा अध्ययन गर्नु पर्यो भने तिब्बती भाषाको ज्ञान जरुरी भयो, उसले ब्याचलरमा त्यो गरेको हुनुपर्ने आवश्यकता रहन्छ। यदि गरेको छैन भने फेरि उसले मास्टर्समा पनि त्यो भाषा सिकेर त्यसका बेसिक कुराहरू आधारभूत कुराहरू सिकेर अगाडि आउनुपर्ने अलिकति बाध्यात्मक केही परिस्थितिहरू त्यहाँ हुन्छन् र उसले त्यो पुरा गर्नुपर्ने अवस्था हुन जान्छ। र नेपालको बारेमा यदि अध्ययन गर्न चाहन्छ, मोडर्न साउथ एसियन स्टडिजमा जान चाहन्छ भने उसले नेपाली भाषा पढेको हुनुपर्छ, नेपाली भाषाको आधारभूत ज्ञान भएको, नेपालका बारेमा आधारभूत ज्ञान भएको, ब्याचलरमा पढाइने ती कुराहरू उसले पुरा गरेको हुनुपर्छ। यसरी विद्यार्थीहरूले आफ्नो रुचि अनुसार विभिन्न किसिमका मास्टर्सहरूमा स्नातकोत्तर तहका कक्षाहरूमा जान पाउँछन्। त्यसपछि अनि विद्यार्थीको यदि अझ रुचि भयो, अझ उनीहरू अगाडि बढ्न चाहे भनेदेखि उनीहरूले अनि त्यसपछि PhD को लागि अगाडि बढ्न सक्छन् र PhD गर्छन्। यसरी चाहिँ हाम्रो विद्यालयमा हाम्रो विश्वविद्यालयमा अध्ययन अध्यापन हुन्छ र अहिलेसम्मको म यता आइसकेपछिको विद्यार्थीहरूको प्रवाह हेर्दाखेरि त्यस्तो भनौँ न उत्साहवर्धक नै छ। विद्यार्थीहरूको रुचि, विद्यार्थीहरूको सङ्ख्या अहिले त भनौँ न टेक्नोलोजीको जमाना हो। अहिले हामीले पढ्ने पनि के भन्छन् त्यसलाई भजाउने खालको भन्छन् नि, पढेर तुरुन्तै पैसा कमाउने खालको विद्या पढ्ने अहिलेको समय हो हैन। तुरुन्तै जागिर पाइने, तुरुन्तै काम पाइने, सहज जीविकोपार्जन गर्न सजिलो हुने खालका विद्या पढ्ने समय हो र थुप्रै त्यस्ता सम्भावनाहरू पनि यहाँ छन्। तर पनि त्यसका बावजुद पनि जुन रुचि अहिले विद्यार्थीहरूमा हाम्रो विभागमा आउने, हाम्रो विषय पढ्ने रुचि देखिएको छ त्यो अत्यन्तै प्रशंसनीय र सन्तोषजनक छ। कति विद्यार्थीहरू 2वटा विषय एकैपटक 2वटा ब्याचलर पनि गर्छन्, मास्टर्स पनि गर्छन्, उता प्राविधिक विषय पनि पढ्दै गरेका हुन्छन्, यता हामीसँग पनि पढ्दै गरेका हुन्छन्, त्यस्ता पनि हुन्छन्। र एउटा रमाइलो कुरा के छ भने हिजो आज नेपालीहरू प्रवासी नेपालीहरू भनौँ न, नेपालीहरू प्रवासमा गएर बस्ने, जर्मनीमा, अस्ट्रियामा, स्विजरल्यान्डमा बसेका नेपालीहरू र उहाँका छोराछोरीहरू एउटा नयाँ पुस्ता भनौँ न, नेपालमा जन्मिएर यहाँ हुर्केका अथवा यहीँ जन्मिएर हुर्केका नयाँ पुस्ताहरू पनि, नेपाली नयाँ पुस्ताहरू पनि बिस्तारै बिस्तारै बढिरहेका छन्, हुर्किरहेका छन् र मलाई खुसी लाग्छ कहिलेकाहीँ जर्मनीबाट र स्विजरल्यान्डबाट अथवा अस्ट्रियाकै अन्य सहरबाट पनि त्यसरी हुर्किएको नयाँ जवान युवा पुस्ता युवा नेपालीहरू पनि हाम्रो विभागमा आफ्नो जरो पहिल्याउँदै भनौँ न, आफ्नो मूल के हो त भन्ने कुरा जान्नको लागि, भाषा जान्नको लागि, संस्कृति जान्नको लागि, अन्य साहित्यको बारेमा अध्ययन गर्नको लागि रुचिका साथ भर्ना भएका पनि छन्।
त्यो त्यस्तो पनि देखिन्छ। यसरी हाम्रो यो विभाग सञ्चालनमा छ र यसरी हामीहरू यहाँ काम गर्छौँ। मैले यसरी संक्षेपमा यी कुराहरू बताएँ। अब दाइले केही प्रश्न सोध्नुहुन्छ कि त्यसपछि म अगाडि बढ्न सक्छु होला केही? हजुर म्युट छ। अब धन्यवाद अलकाजीलाई। अब यहाँ साथीहरूले चाहिँ नि प्रश्न गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा कुरा चाहिँ नि राखौँ, यो विभाग कति ठुलो छ, कति चाहिँ नि विद्यार्थीहरू होलान्, कति शिक्षकहरू हुनु होला, त्यो पनि यसो चाहिँ नि अब थाहा पाउनु चाहिने। र अब यहाँ जस्तै भारतबाट अथवा अरू देशबाट, हाम्रो यो दक्षिण एसियाबाट, तिब्बतबाट, भारतबाट, नेपालबाट अरू शिक्षकहरू पनि हुनुहुन्छ कि त्यहीँका अस्ट्रियनहरू हुनुहुन्छ, विभागको आकार चाहिँ कत्रो छ भन्ने कुरो पनि जिज्ञासा हुन्छ नि स्वाभाविक रूपमा। एकदमै राम्रो प्रश्न हो यो, एकदमै राम्रो प्रश्न हो। र जस्तो हामीले सोध्छौँ नि, जस्तो दाइलाई त थाहा छँदैछ हाम्रो नेपालको विश्वविद्यालयको एउटा व्यवस्थापन, त्यहाँको संरचना र युरोपीय विश्वविद्यालयहरूको संरचनामा अलिक भिन्नता हुन्छ, अलिक फरक हुन्छ। मैले नेपालमा काम गर्दै गर्दा त्रिभुवन विश्वविद्यालयमा अथवा महेन्द्र संस्कृत विश्वविद्यालयमा, अहिले त नेपाल संस्कृत विश्वविद्यालय भनिन्छ, काम गर्दै गर्दाखेरि हाम्रो एउटै क्याम्पसमा पनि अब थुप्रै प्राध्यापकहरू हुनुहुन्थ्यो, थुप्रै पदहरू हुन्थ्यो, थुप्रै दरबन्दीहरू हुन्थ्यो, थुप्रै कर्मचारीहरू हुन्थे। तर यो त्यसको ठिक विपरीत यहाँ चाहिँ त्यस्तो धेरै कर्मचारीहरू, त्यस्तो धेरै दरबन्दीहरू हुँदैन। अब विदेशको सवालमा कुरा गर्नुहुन्छ भने हामी कहाँ पढाउने कोही पनि नेपाली अथवा विदेशी अथवा भारतीय नागरिक पनि छैन। यो विभागमा अति कम कर्मचारीहरू हुनुहुन्छ। कस्तो हुन्छ भने यहाँ हामीसँग अहिले जुन यी मास्टर्सका कुरा आए, हरेक मास्टर्सका कुरा आए, ती मास्टर्स पढाउन सक्ने प्राध्यापकहरू हुनुहुन्छ भनेपछि त्यति नै, जति मास्टर्स छन् त्यति नै प्राध्यापकहरू हुनुहुन्छ। र त्यसभन्दा यहाँ अब नेपालमा जस्तो प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक भन्ने त्यस्तो व्यवस्था पनि यो जर्मन भाषी मुलुकमा छैन। अमेरिकन सिस्टम पनि अलिक भिन्न छ, बेलायतमा पनि अलिक भिन्न सिस्टम छ। किनभने बेलायतको जस्तो सिस्टम हो त्यही प्रणाली भारतमा पनि अनुकरण गरिन्छ, अनि भारतीय प्रणाली र नेपाली प्रणाली पनि उस्तै उस्तै, बेलायत, भारत र नेपालका प्रणालीहरू उस्तै उस्तै छन् दक्षिण एसियाका। तर यहाँ त्यस्तो व्यवस्था छैन, त्यस्तो हुँदैन, त्यस्तो यो पदमा गएपछि प्रमोसन हुने भन्ने कुरा हुँदैन। कुनै पनि पदमा खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्ने हुन्छ। र तर पनि धेरै विषयहरू, अब बिए, एमए यतिका धेरै कक्षाहरू छन्, थुप्रै कक्षाहरू छन्, थुप्रै एउटा कक्षामा चाहिँ थुप्रै विद्यार्थीहरू आउँछन् पढ्न भनेपछि त्यसका लागि शिक्षकहरूको व्यवस्था कसरी हुन्छ भनेदेखि स्थायी त्यस्तो शिक्षक भन्ने हुँदैन। विभिन्न विद्वानहरू हुनुहुन्छ जो अनुसन्धाता हुनुहुन्छ। यहाँ अर्को हामी कहाँ एकाडेमी छ नि, त्यस्तै एकाडेमी पनि हुन्छ, अनि त्यो एकाडेमीमा काम गर्ने विभिन्न विद्वानहरू हुनुहुन्छ, उहाँहरूले कक्षा लिनुहुन्छ हैन। हामी विभागमा नियमित रूपमा स्थायी कर्मचारी बाहेक उहाँहरूले, विभिन्न विद्वानहरूले आएर आफ्नो विशेषज्ञता के विषयमा छ त्यो विशेषज्ञता अनुसार पाठ्यक्रममा मिल्दाजुल्दा कुराहरू उहाँहरूले आएर कक्षा लिनुहुन्छ। र कस्तो हुन्छ भनेदेखि यहाँ चाहिँ क्रेडिट सिस्टम भन्छन्, ECTS पोइन्ट ल्याउने भनेर भन्छन्। यसरी पोइन्टको आधार हुन्छ, यहाँ यतिवटा पोइन्ट तिमीले गर्नुपर्छ ब्याचलरमा, यतिवटा मास्टर्समा गर्नुपर्छ भनेर जुन भनिन्छ। त्यसरी हाम्रो विभागमा हाम्रै विषयमा स्नातक, जुन मैले अघि भने नि, हाम्रै विषयमा स्नातक गर्ने विद्यार्थी, हाम्रै विषयमा यही विभागबाट स्नातकोत्तर गर्ने विद्यार्थी भन्दा बाहेक भियना विश्वविद्यालयका अन्य विभागमा पढ्ने विद्यार्थीहरूले पनि रुचिको विषयका रूपमा, वैकल्पिक विषयका रूपमा पनि हाम्रो विभागमा आएर पढ्न पाउँछ। र त्यसले गर्दाखेरि ठ्याक्कै हाम्रो विभागमा मात्रै भर्ना भएर पढ्ने विद्यार्थीहरू पनि छन्,
र त्यसका साथसाथै अन्य विषय अन्य विभागमा पढ्ने विद्यार्थीहरू पनि हुन्छ। मेरो कक्षामा कहिले 50 जना 55 जना विद्यार्थीहरू 60 जना विद्यार्थीहरू पनि हुन्छन्, कहिले न्यूनतम 5 जना विद्यार्थी पनि हुन्छन् हैन। भनेपछि ती हाम्रो विभागमा मात्रै नभएर कति कति कक्षामा कति कति माथि जब अलिकति गहिरिँदै गइसकेपछि के हुन्छ भने त्यो हाम्रो विभागमा सीमित हुन्छ। त्यसपछि गएर अन्य विभागका विद्यार्थीहरूले यतिकै आएर त्यो कुरा बुझ्न सक्दैनन्। तर प्रारम्भिक विषयहरू परिचयात्मक विषयहरू विस्तृत रूपमा जानकारी गराउने जानकारीमूलक विषयहरू जुनमा गहिरो भाषा ज्ञानको जरुर आवश्यकता छैन, जहाँ गएर हामी चाहिँ टेक्स्ट पढ्दैनौँ हैन, त्यो नपढ्ने विषयहरूमा प्रारम्भिक इन्ट्रोडक्टरी क्लासहरूमा चाहिँ येना विश्वविद्यालयका थुप्रै अरू विद्यार्थीहरूले पनि आएर पढ्न पाउँछन्। त्यसकारण एउटा कक्षामा 100-150 कोठाको क्षमता कति छ अथवा सीमित त्यो कक्षाको नेचर हेरेर फेरि यहाँ पनि किसिम किसिमका कक्षाहरू हुन्छन्। कुनै चाहिँ अभ्यासमूलक कक्षा हुन्छन्, अभ्यासमूलक कक्षामा चाहिँ विद्यार्थी र शिक्षकको बराबरको सहभागिता हुन्छ, एउटा डिस्कसन गरेर अध्ययन पढ्नुपर्ने हुन्छ, त्यसलाई उबुङ भन्छन् यहाँनिर। त्यहाँ चाहिँ 25 जना भन्दा बढी विद्यार्थी राख्न पाइँदैन, त्यसकारण 25 जना म्याक्सिमम अधिकतम सङ्ख्या हुन्छ। र कुनै कक्षाहरू चाहिँ एउटा प्रवचनात्मक कक्षा हुन्छन्, शिक्षकले आउँछ 1.5 घण्टासम्म प्रवचन दिन्छन्, अनि कुनै प्रश्न सोध्न मन लाग्यो भने विद्यार्थीले प्रश्न सोध्छन्, अनि त्यसपछि सक्यो कक्षा जानुहुन्छ। त्यसमा कुनै गृह कार्य पनि हुँदैन र अन्तिममा गएर परीक्षा भन्ने त्यो विद्यार्थी आओस् नआओस् त्यसमा कुनै पनि भनौँ न उपस्थितिको लागि त्यस्तो कडा निर्देशन त्यस्ता कक्षाहरूमा हुँदैन। त्यसमा चाहिँ 100-150 विद्यार्थीहरू पनि आउन सक्छन्। त्यसकारण यो विद्यार्थीको सङ्ख्या ठ्याक्कै बताइहाल्न पनि त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ। तर सङ्ख्या राम्रो छ। अन्य विश्वविद्यालयहरूको तुलनामा हेर्दाखेरि भियनामा चाहिँ हाम्रो विभागमा विद्यार्थीहरूको सङ्ख्या सन्तोषजनक छ र त्यसकारण विभाग यसरी अगाडि फस्टाइरहेको छ र मौलाइरहेको छ। त्यसरी हामी काम गर्छौँ। अब मैले भनिहालेँ यस्तो खालको अवस्था छ। हजुर म्याडम, एउटा प्रश्न यहाँ सूर्य सर हजुरले अनम्युट गर्दाखेरि हुन्छ, मैले अनम्युट गरेको छु हजुरलाई। मैले एउटा प्रश्न राख्न खोजेँ उतिखेरसम्म। हजुर के अरे त्यहाँ खास गरेर हिन्दू बढी विश्वविद्यालयमा हिन्दू सम्बन्धी बढी पढाइ हुन्छ कि अथवा हिन्दुइजमको बढी हुन्छ कि बुद्धिज्मको बढी हुन्छ भनेर मान्छेको इन्ट्रेस्ट चाहिँ बढी केमा छ बुझ्नु खोजेको। र त्यसपछि सूर्य सरले अनम्युट गर्नु होला। हजुर। बौद्ध दर्शन यसै पनि अहिलेको समयमा अलिकति आकर्षक विषय हो हैन। तर यसरी केसमा बढी छ केसमा कम छ भन्ने त्यसरी हचुवाको घरमा कसरी मैले भनौँ र मेरो म चाहिँ अब बौद्ध दर्शन पढाउँदिनँ हैन। तर मैले के देखेको छु भने तुलनात्मक रूपमा यतातिरका कक्षामा अलि बढी विद्यार्थीहरू आएको मैले देखेकी छु, त्यति चाहिँ म भन्न सक्छु। तर बौद्ध दर्शनमा पनि मान्छेको रुचि छ, किनभने त्यो अहिलेको जल्दो बल्दो विषय हो, सबै मान्छेलाई चाहिँ रुचि भएको विषय हो र कति सामान्यतया मान्छेहरू पनि अहिले बौद्ध दर्शनतिर यतिकै मतलब कुनै धर्म नमान्ने मान्छेहरू पनि बौद्ध दर्शनतिर मान्छेको झुकाव आजकल यो अहिंसाले गर्दाखेरि अझ बढी झुकाव भएको मैले देखेकी छु। तर त्यसरी चाहिँ अहिले भन्नु पर्दाखेरि हाम्रो विभाग अब यसले सामान्यतया समाजको मैले त्यसलाई जनरलाइज गर्न मिल्दैन। तर विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि हाम्रो विभागमा चाहिँ बढी हजुर बौद्ध दर्शन तुलनामा भनौँ न यतापट्टि अलिक बढी छ कि। तर अब जस्तो कुनै कक्षा चाहिँ कहिलेकाहीँ कस्तो पनि हुन्छ भने अब बौद्ध धर्मको तिब्बतमा मात्रै नभएर सामान्यतया कहिलेकाहीँ चाहिँ जापानमा बौद्ध धर्म अथवा अन्य पूर्वीय मुलुकहरूमा बौद्ध धर्मको अभ्यास भनेर भनिदियो भने अथवा अर्को केही त्यस्तो खालको कक्षा भइदियो भने फेरि विद्यार्थीहरू उम्लिएर चाहिँ त्यहाँ आउँछन् हैन। भनेपछि अब भन्नै सकिँदैन। सूर्य
उपाध्याय सरले हजुर सूर्य उपाध्याय सर हजुरको हजुर नमस्कार अलकाजी रियली नमस्कार भेरी एकदमै हजुरको त्यो इन्ट्रोडक्सन नै भेरी इन्ट्रेस्टिङ एन्ड मैले केही नोट्सहरू पनि लिएँ र हाम्रो एकदम बौद्धिक ग्रुपहरूसँग यसरी मिलेर यस्तो प्रोमिनेन्ट स्पिकर्सहरू पाउँदा आइ एम रियली थ्याङ्कफुल टु यु थ्री। मेरो एउटा प्रश्न चाहिँ अहिले यो पेन्डेमिकको कारणले नेपालमा पनि मैले के देखेँ भने एकदम पोलिटिसियनदेखि लिएर सबै एभ्री वान इज किन इन ट्राइङ टु एस्टाब्लिस नट एस्टाब्लिस पहिलो चाहिँ पूर्वीय दर्शनतिर धेरै लागेका छन्, पहिला नलाग्नेहरू पनि विशेष अब हाम्रो नट आइ एम नट गोइङ टु पोलिटिक्स तर हाम्रो प्रधानमन्त्रीज्यूले पनि अयोध्याको कुरा उठाउने पशुपति मन्दिर भेट्ने त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ डु यु सी इन द फ्युचर नेपाल चाहिँ अलिकति नेपालमा ज्यादा बढी इन्ट्रेस्ट चाहिँ पूर्वीय दर्शन विशेष भारतमा त छँदैछ अहिले त हामी वी पिपल टेन्ड टु लुक lot towards India. Do you see after this pandemic, people might shift their attention also to Nepal? I'm not saying totally, but also to Nepal and India. विशेष नेपालमा चाहिँ किनभने अहिले धेरै हाम्रो स्वामीजीहरू हाम्रो कतिजनाले चाहिँ मैले कतिवटा जुम प्रोग्राममा चाहिँ नेपाल हो यो जस्तो वेद व्यास पनि नेपाल हो यो धेरै एक्जाम्पल्सहरू दिएर चाहिँ आफ्नो प्रुफ गर्न खोजेको कुरा चाहिँ मेरो एउटा जिज्ञासा मात्रै है हजुर यो चाहिँ नथिङ आई एम नट ट्राइङ टु क्रिएट एनी प्रब्लम हजुर थ्याङ्क यू। एकदमै प्रश्न एकदमै राम्रो तर बोल्न पनि डर लाग्ने प्रश्न भयो यो। फेरि मैले अहिले बोलिसक्दाखेरि फेरि मेरो विरोधमा पनि फेरि ढुङ्गामुढा हुन बेर लाउँदैन होइन, यो अलिकति एकदमै जटिल प्रश्न छ। अब यसको लागि त अब हजुरले बुझ्नु भएकै छ होइन के कस्तो खालको राजनीतिक परिदृश्य हाम्रो छिमेकी मुलुकमा छ र कसरी त्यसको विकास भइराखेको छ, कसरी अगाडि बढिराखेको छ र त्यसको कस्तो प्रभाव नेपालमा छ, यी सबै कुराहरू हामीले धेरै गहिरिएर गर्न थाल्यौँ भनेदेखि अब त्यो अलिकति जटिल हुन जान्छ। तर मलाई जहाँसम्म लाग्छ मेरो विचारमा नेसनलिजम पनि एउटा कुरा, नेसनलिजमले अलिकति भूमिका खेलेको हो कि जस्तो मलाई लाग्छ। त्यसले प्रभावित भएर यसको इतिहासमा हामीले चाहिँ हाम्रो कुरा राम्रो हाम्रो यस्तो हो भनेर एक किसिमको एउटा दाबी गर्ने परम्परा छ रहिआएको छ र त्यसबाट प्रभावित भएर एउटा राष्ट्रवादले प्रभावित भएर चाहिँ हामीले हाम्रो अस्तित्वलाई हामी यस्ता हौँ भनेर देखाउने कुरा त्यसबाट प्रभावित भएको छ, राष्ट्रवादबाट प्रभावित भएको हो। तर अब कति विद्वानहरूले अध्ययन गर्नुभएको छ, अस्ति हाम्रो प्रधानमन्त्री ओलीले जुन कुरा भन्नुभयो त्यो कुरा उहाँले मात्रै होइन, त्यो कुरा विभिन्न विद्वानहरूले अनुसन्धान गरेर अध्ययन गरेर त्यो ठाउँमा गएर विभिन्न तर्कहरू पेश गरेर मेरो यी कुराहरूले गर्दाखेरि चाहिँ मैले उहाँको नाम बिर्सेँ, मुकुन्द शर्मा हो कि यस्तै एकजना हुनुहुन्छ, उहाँले अध्ययन गर्नुभएको छ र उहाँले त्यो कुरा उठाउनु भएको छ र देख्नु भएको छ एउटा पुस्तक। विद्वानहरूको अनुसन्धान गरेर कुनै पनि आफ्नो आफूले देखेको आफूले जानेका कुराहरू पाठकहरूको अगाडि ल्याएर पस्किदिनु र उनीहरूको अगाडि ल्याएर राखिदिनु एउटा अनुसन्धाताको विद्वानको एउटा कर्तव्य हो। त्यसअनुसार विद्वानहरूले अनुसन्धान गर्नुहुन्छ र आफ्नो तर्क अगाडि ल्याएर राखिदिनुहुन्छ र त्यसलाई स्वीकार गर्ने नगर्ने त्यो कति प्रामाणिक छ भनेर त्यसबाट विश्वस्त हुने नहुने कति कुराहरू पाठकको हातमा पनि भर पर्छन्। पाठकले पनि त्यसलाई कसरी लिनुहुन्छ र कुनै कुरा सफल भएर जान्छन् र त्यसै अनुसारले एउटा इतिहास बन्छ होइन, कुनै कुरा हराएर जान्छन् यत्तिकै सेलाएर पनि जाने हुन्छन्। त्यसकारण यो विद्वत्ताको क्षेत्रमा कति विद्वानहरूले हुनसक्छ राष्ट्रवादबाट पनि उहाँहरू प्रेरित भएर एउटा
त्यो किसिमको भावनाले उहाँहरूलाई प्रेरित गरेर पनि उहाँहरूले त्यो किसिमको अध्ययन गरेको हुनसक्छ। तर यस्तो भारतमा पनि थुप्रै विद्वानहरू हुनुहुन्छ जसले यस्ता कुराहरूलाई चाहिँ अगाडि ल्याएर रामको जन्मभूमि मात्रै नभएर विभिन्न अरू ऋषिहरूका जन्मभूमि, ऋषिहरूको तपोभूमि अथवा फलानु ऋषिले यहाँ आएर तपस्या गरेर यहाँ यो ग्रन्थको रचना गर्नुभयो भनेर विभिन्न ऐतिहासिक उपन्यासहरू होइन, इतिहासमा आधारित उपन्यासहरू लेख्नु भएको छ। ऐतिहासिक उपन्यास भनेर भनिन्छ त्यसलाई। राहुल साङ्कृत्यायनले पनि त्यस्ता उपन्यासहरू लेख्नु भएको छ, हामीले पढेका छौँ होइन। भनेपछि एउटा विद्वानहरूले, लेखकले, अनुसन्धाताले कुनै फिल्डमा गएर, क्षेत्रमा गएर अध्ययन गरेर कुनै स्रोत पत्ता लगाएर त्यो आफूले पत्ता लगाएको स्रोतको आधारमा अथवा त्यो पौराणिक स्रोत हुन् अथवा स्थलगत अध्ययन गरेर स्थानीय स्रोत हुन् अथवा त्यहाँ परम्परागत रूपमा चलिआएका कुराहरू हुन्, ती कुराहरूको अध्ययन गरेर एउटा तर्क गरेर मन्थन गरेर उहाँहरूले एउटा रिजल्टको रूपमा लेख्नुहुन्छ, साहित्य लेख्नुहुन्छ होइन। एकचोटि के भएछ भने म तपाईँलाई यस्तो रमाइलो प्रसङ्ग एउटा बताउन चाहन्छु। मैले कस्तो नाम अहिले फ्याट्ट भन्ने बित्तिकै बिर्सेँ। राहुल साङ्कृत्यायनले एउटा उपन्यास लेख्नुभयो अनि उहाँले के भन्नुभयो भने पटनामा त्यो उपन्यासको भूमिकामा त्यसै गरी ऐतिहासिक उपन्यास लेखेर उहाँले के भन्नुभयो भने बौद्धकालीन समयमा चाहिँ ग्रन्थहरू हराउन लागे रे भनेर ती ग्रन्थहरूलाई माटोको इट्टा जस्तो बनाएर त्यहाँ लेख्ने, अनि ती इट्टा जस्तो बनाएर लेखेका त्यस्ता ती अभिलेखहरू मैले चाहिँ उत्खनन गर्दाखेरि त्यहाँ भेटेँ पटनामा। अनि मैले उत्खनन गर्दा भेटिसकेपछि ती उत्खनन गरेका ती प्लेटहरू मैले चाहिँ पटना सङ्ग्रहालयमा लगेर राखेको छु भनेर त्यो उपन्यासमा लेखेर अनि त्यसपछि ऐतिहासिक उपन्यास लेख्नुभयो, बौद्धकालीन ऐतिहासिक उपन्यास लेख्नुभयो होइन। अनि त्यो उपन्यास नेपाल पनि आइपुग्यो किनभने राहुल साङ्कृत्यायनका पाठकहरू नेपालमा पनि हुनुहुन्थ्यो धेरै, अहिले पनि हुनुहुन्छ, अहिले अनुवादहरू पनि भइराखेका छन्। अनि त्यसपछि एकजना दीर्घराज गुरु हुनुहुन्थ्यो, उहाँ दीर्घराज गुरुले त्यो कुरा पढ्नु भएछ उपन्यास। अनि पढेपछि ओहो अब यस्तो लेखेको छ, म चाहिँ पटना सङ्ग्रहालयमा गएर अब यो हेर्न जानु पर्यो भनेर उहाँले त्यो बेलामा धाएर पटना सङ्ग्रहालय हेर्न जानुभएछ त्यहाँ छन् कि भनेर। अनि त्यहाँ गएर हेर्दाखेरि त उहाँले पाउनु भएन, के राहुलले यस्तो के कुरा गरेको, यस्तो पनि नचाहिँदो कुरा गर्छन्, नहुने कुरा गरेछ भनेर एक दिन भेटेको बेलामा चाहिँ गएर भन्नुभएछ तपाईँले कस्तो यो जथाभावी कुरा लेखेको यस किताबमा भन्दाखेरि राहुलले हाँसेर चाहिँ यो त एउटा ऐतिहासिक उपन्यास हो होइन, उपन्यास भनेपछि उपन्यासमा भएका कुरा सबै यथार्थ पनि सक्छन् होइन भनेपछि उहाँले हाँस्नु भयो अरे। भनेपछि अब के भन्ने भनेपछि यस्ता थुप्रै ग्रन्थहरू लेखिएका छन्, नेपालमा मात्रै होइन भारतमा पनि लेखिएका छन् र यी ग्रन्थहरूलाई को प्रामाणिकता, विश्वसनीयता, यसको गाम्भीर्यता के हो भन्ने कुरा चाहिँ अब हामीले पाठकहरूले दिएको प्रमाणका आधारमा कहाँसम्म त्यसलाई गएर हामीले विश्वास गर्ने, कहाँसम्म त्यो सत्य हो होइन भन्ने कुरा एउटा साहित्यको लेखकले लेखेका कुराहरूलाई हामीले त्यसरी विश्वास गर्नुपर्ने हुनपर्छ, हुन जान्छ। तर यो जुन अहिलेको परिवर्तन छ, परिवेश छ जहाँ चाहिँ धर्मप्रति बढी झुकाव देखिएको छ, त्यसका पछाडि विभिन्न कारणहरू छन् जस्तो लाग्छ मलाई पनि। अहिले हामीले देखिरहेका छौँ पहिलेभन्दा बढी अझ ज्यादा झुकाव मान्छेहरूको धार्मिक अभ्यासमा अझ बढी ज्यादा झुकाव भएको मैले पनि देखेको छु। अहिले भनौँ न स्वस्थानीको महिना छ अहिले, सबै घर घरमा मैले बाल्यकालमा अनुभव गरेको भन्दा बढी आजकल घर घरमा स्वस्थानीको पाठ हुन्छ, स्वस्थानीको व्रत बसिन्छ भनेपछि मैले पनि यस्ता अभ्यासहरू बढेको देखेकी छु र यसमा हरेक व्यक्तिको एउटा एक किसिमको जतिसुकै म आधुनिक हुँ भने तापनि अथवा एउटा लहरमा भने तापनि भित्र मान्छेले आफ्नो कुल, आफ्नो परम्परा, आफ्नो वंश, म कहाँबाट आएँ, म को हुँ, म के हुँ, म कसरी आएँ, मेरा पूर्वजहरू को हुन्, मैले अहिले बोलिराखेको भाषा, संस्कृति अहिले कसरी यो
अवस्थामा आइपुग्यो भने एक किसिमको जिज्ञासा हरेक व्यक्तिमा हुन्छ। यो मानवीय स्वभाव हो, यो मानवीय गुण हो र त्यो गुणले अभिप्रेरित भएर त्यसमाथि अझ एउटा आफ्नो म र मेरो प्रति गर्व गर्ने एउटा मानवीय चरित्रले हामीलाई त्यतापट्टि डोर्याउँछ र हामीहरू अझ बढी क्रमशः त्यसमा अझ बढी हाम्रो झुकाव त्यसमाथि हुन्छ र त्यसको त्यो त सधैँ छ। त्यस सँगसँगै परिवेश पनि त्यस्तै भइदियो, वरिपरिको वातावरण पनि सहज त्यसको लागि भइदियो र अझ त्यसलाई उकेर हाल्ने अथवा त्यसलाई बढाउने खालको भइदियो भनेदेखि चाहिँ अझ हाम्रो भनौँ न एक किसिमको जो सामान्य जनसमूह त्यतापट्टि लाग्छ र यसरी चाहिँ एक किसिमको नयाँ संस्कृति परिपाटी समाज अथवा एउटा भिडको विकास हुन्छ कि भन्ने मेरो एउटा अहिलेको प्रारम्भिक मैले यत्तिकै त निर्क्योल गरेर भन्न सक्दिनँ, तर मेरो एउटा एक खालको अनुमान त्यस्तो हो कि भनेर एकदम कुटनीतिक जवाब दिएँ मैले। अब मैले खुलेर अहिले यसरी एकदमै गाह्रो प्रश्न छ यो। अब सर नेत्र सर हात उठे थियो, त्यसपछि चाहिँ उषा अधिकारी म्याडमलाई, अहिले नेत्र सरलाई। हजुर नमस्कार। हाम्रो डाक्टर साहबलाई एकदम धन्यवाद छ, नयाँ सूचना प्रवाह गरिदिनु भयो। एउटा चाहिँ मेरो अलिकति युनिभर्सिटी सम्बन्धितै छ। त्यहाँ अब हजुरले वेबसाइटमा हाम्रो रामबाबु सरलाई यसो त्यहाँको वेबसाइट पनि हालिदिनु भने सबैलाई हामीले म राखिदिन्छु, मसँग छ। हजुर है, त्यो एउटा अनुरोध। दोस्रो चाहिँ त्यहाँ अब स्टडी गर्न जानेहरूको बारेमा के छ? युनिभर्सिटी ग्रान्ट सबै छ कि? युरोपमा त प्राय सबै मास्टर्स पिएचडी लेभलसम्म नै फ्री अफ कस्ट भन्छ, अथवा सेल्फ फाइनेन्समा जानुपर्ने हो कि के हो? एउटा मेरो त्यो विषय भयो। अर्को चाहिँ म यो बौद्ध दर्शन, तिब्बतियन बौद्ध दर्शनकै बारेमा अलिकति एउटा जोड्न चाहेँ। हिज होलिनेस दलाई लामाको पनि भनाइअनुसार र मैले अलिकति पढेको अनुसार चाहिँ यो जुन बेला बुद्ध धर्मको प्रादुर्भाव भयो त्यस पछाडि चाहिँ बिस्तारै अलिकति भनौँ न यो व्यापकता पायो। चाइनिज ट्राभलरहरू चाहिँ चाइना, यो तिब्बत, नेपाल हुँदै अनि वैशाली हुँदै एउटा यो मध्य प्रदेशको रुट हुँदै कलिङ्ग हुँदै चाहिँ फेरि ब्याक भएर उहाँहरू जानु हुँदो रहेछ। त्यो बेला चाहिँ उहाँहरूले धेरै 10,000 लगभग पुस्तकहरू लिएर जानु भएको रहेछ। अनि त्यसलाई चाहिँ चाइनिज विद्वानहरूले चाहिँ के गरेर छ भने आफ्नो भाषामा ट्रान्सलेसन गरेर छ र चाइना भाषा चाहिँ अलिक गाह्रो हुन्छ अरे। हिज होलिनेसको उहाँको भनाइअनुसार चाहिँ त्यो चाहिँ पछि तिब्बतियनहरूलाई चाहिँ आफ्नै तिब्बतियन भाषामा चाहिँ त्यसलाई ट्रान्सलेसन गरेर गर्दाखेरि आफ्नोपन ल्याउँदाखेरि चाहिँ अलिकति तिब्बतियन यो भनौँ न एउटा चाहिँ यो भनौँ न दर्शन र अलिकति यो परम्परागत कुराहरूमा चाहिँ परिवर्तन आएको हो र इन्डिया चाहिँ गुरु नै हो। इन्डियाबाट दुईटा कुरा चाहिँ तिब्बतले हामीले सिकेका छौँ भनेर हिज होलिनेसले पनि बोल्नु भएको छ। त्यो कुरा चाहिँ के हो भने एउटा करुणा, अर्को चाहिँ शान्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ यो दुईटा कुरा चाहिँ उहाँले गर्नु भएको छ। त्यसमा अब हजुरले भनि नै सक्नुभयो बुद्धिस्टको प्रोफेसर त म होइन भनेर, तैपनि अब त्यहाँ हजुरहरूको अब डिस्कसनहरू हुन्छ होला अथवा यो चाहिँ कतिको थाहा छ भन्ने कुरा चाहिँ, र अलिकति तिब्बतियन यो दर्शन चाहिँ अलिकति फरक छ भन्ने कुरा चाहिँ आइरहेछ बुद्धिस्टमा पनि। हजुर हस्, धन्यवाद हजुर, रमाइलो प्रश्न गर्नुभयो। पहिलो प्रश्नको उत्तर दिन्छु अनि त्यसपछि अर्को प्रश्नमा आउँछु। सौभाग्य भनौँ न होइन, सौभाग्य हो अहिले संसारभरि छोराछोरी पढाउन अथवा पढ्न अथवा हामीलाई नै अथवा हामीले पढ्नलाई पनि कति पैसा खर्च गर्नुपर्ने हुन्छ, कति विद्यार्थीहरूलाई कति गाह्रो छ। हामी सुन्छौँ अस्ट्रेलियामा, अमेरिकामा, बेलायतमा विद्यार्थीले रातरातभरि काम गरेर
कति घन्टा काम गरेर नसुती पढ्नुपर्ने अवस्था छ होइन। धेरै महँगो ट्युसन फी छ। कति ठाउँमा त श्रीमतीले काम गर्ने, श्रीमानले पढ्ने, श्रीमानले काम गर्ने, श्रीमतीले पढ्ने, त्यसो नभइकन त पढ्न सक्ने अवस्थै छैन। यस्ता कुराहरू छन्। तर सौभाग्य हो यो कि यो अस्ट्रियामा चाहिँ शिक्षण निःशुल्क छ। जति पढ्नुहोस्, विद्यालय स्तरदेखि माथि कति जे पढे पनि, जे अनुसन्धान गरे पनि पैसा लाग्दैन, पढ्नको लागि पैसा लाग्दैन। त्यसकारण जो पनि विद्यार्थी कुनै पनि मुलुकबाट आउँछ अस्ट्रियामा पढ्नको लागि भने उसले पैसा तिर्नु पर्दैन। तर एउटा के छ भनेदेखि अलिकति पैसा, जस्तो एक सेमेस्टरको एकदमै न्यूनतम पैसा हो त्यो। अरू मुलुकको तुलना गर्दाखेरि त त्यसको त केही पनि होइन। त्यति पैसा चाहिँ अब जस्तो विकसित मुलुकहरूबाट आउनु, जस्तो भारत, किनभने हामीभन्दा अलि विकसित छ नि त भारत। भारतीय विद्यार्थीहरू यहाँ आए भनेदेखि उनीहरूले केही पैसा दिनुपर्ने हुन्छ। तर नेपाल चाहिँ अब अल्प विकसित पनि नभइकन अब अलि झन् तल झर्दो छ। त्यसले गर्दाखेरि नेपाली विद्यार्थीहरूले अस्ट्रियामा आएर पढ्नको लागि पैसा तिर्नु पर्दैन। शिक्षा निःशुल्क छ र जो पनि यदि क्राइटेरिया पुरा गर्छ उसले चाहिँ आफ्नो योग्यता प्रमाणित गर्न सक्छ भनेदेखि कुनै पनि विद्यार्थी यहाँ पढ्न आउन सक्छ र भर्ना हुन सक्छ। तर उसले योग्यता एउटा देखाउनु पर्छ। जस्तो अब +2 पास गरेको अथवा कुनै विषयमा, जस्तो अब उसलाई विज्ञान पढ्न मन छ भनेदेखि केमिस्ट्री, म्याथमेटिक्स अथवा केही पढेको हुनु पर्यो। जस्तो हामी कहाँ पढ्न आउने विद्यार्थी छ भने उसले पनि एउटा न्यूनतम आवश्यकता, भाषिक आवश्यकता अथवा अरू ज्ञानहरू पाएको हुनु पर्यो। हाम्रो क्षेत्रमा अध्ययन गरेको हुनु पर्यो। कुनै पनि क्षेत्रमा त्यो विद्यार्थीले गएर सहजै पढ्न सक्छ। त्यसको लागि कुनै रुकावट, रोकटोक छैन। यो देशको र त्यो देशको भन्ने पनि कुरा आउँदैन। शिक्षा नेपालीहरूको लागि, म नेपालीहरूको लागि विशेष जोड दिन चाहे, नेपालीहरूको लागि शिक्षा निःशुल्क छ र यो चाहिँ एउटा दुर्लभ हो। अमेरिकाबाट प्रोफेसरहरू आउनुहुन्छ हाम्रो साथीहरू, अनि उहाँले के भन्नुहुन्छ भने क्यानाडाबाट प्रोफेसरहरू आउनुहुन्छ, अस्ट्रेलियाबाट आउनुहुन्छ, अनि उहाँहरूले के भन्नुहुन्छ, मलाई गर्व लाग्छ यहाँ आएर बोल्न पाउँदा जुन विश्वविद्यालयमा विद्यार्थीहरूले निःशुल्क पढ्न पाउँछन् भनेपछि त्यो एउटा अत्यन्तै गौरवपूर्ण कुरा हो। र विद्यार्थीसँग पैसा नलिकन ऊ बेलाको गुरुकुलको एउटा आभास दिलाउँछ हामी यहाँ निःशुल्क विद्यार्थीहरूलाई पढाउँछौँ। प्रश्न भयो। अब म दोस्रो प्रश्नमा जान्छु। हजुरको दोस्रो प्रश्नमा अघि पनि मैले भन्दाखेरि केही कुराहरू मैले भने कस्तो हुन्छ भने हाम्रो समाजमा, जस्तो म अहिले बौद्ध धर्मको कुरा नगरिकन म हजुरलाई एउटा उदाहरणको लागि मात्रै केही बताउन चाहन्छु। काठमाडौँमा हामी छौँ, हामी नेपालमा छौँ, हामीले दसैँ मनाउँछौँ भनौँ न। नेपालीहरूको, हिन्दू नेपालीहरूको मुख्य चाड दसैँ मनाउँछौँ। हामीले मनाउने दसैँ कसरी हामी मनाउँछौँ, के गर्छौँ हामी दसैँमा, र हामी भन्दा केही 100 किलोमिटर पर रहेका भारतमा रहेका मान्छेहरू पनि हिन्दूहरू नै हुन् होइन, तिनीहरू पनि। तर तिनीहरूले पनि त्यही दुर्गाको पूजा गर्छन्, तिनीहरूले पनि त्यही दुर्गा सप्तशती पाठ गर्छन्। तर उनीहरूले मनाउने दसैँ फरक छ भनेपछि केही भाषा यति समान छ होइन, संस्कृति यति समान छ, भौगोलिक रूपमा पनि टाढा छैन, तैपनि यी दुई देश बीचको एउटा त्यही चाड मनाउने तरिका पनि भिन्न हुन्छ भनेपछि यसको तात्पर्य के हो भनेदेखि यो धर्म एउटै भए तापनि टाढा भइसकेपछि एउटा सर्टेन एउटा खास समाजमा त्यो एक किसिमले विकसित हुन्छ र अर्को समाजमा त्यो एक किसिमले विकसित हुन सक्छ। त्यस्तै भारतबाट बौद्ध धर्मको विकास भयो, गौतम बुद्ध नेपालमा जन्मिनु भयो कपिलवस्तुमा, अनि त्यसपछि गयामा गएर बोधि ज्ञान प्राप्त गर्नुभयो, ठाउँ ठाउँमा घुमेर उहाँले प्रचार प्रसार गर्नुभयो र कालान्तरमा चाहिँ अन्य उहाँको त्यो दर्शन अगाडि बढ्दै गयो होइन। र ती ग्रन्थहरू चाहिँ घुम्दै डुल्दै त्यसै गरी सुरक्षित हुनका लागि भारतमा त अब त्यतिखेर अघि मैले भनेको जस्तै नाश भए, अनि ती ग्रन्थहरू चाहिँ त्यसरी नेपालमा आइपुगे, नेपालबाट तिब्बतमा गए, कोही कता गए होइन। किनभने त्यो बेला चाइना भन्ने त सिङ्गो नभएको भएर अहिले मैले तिब्बत भनेकी हुँ होइन, तिब्बत अध्ययन भनेर भनिएको हुनाले मैले तिब्बत भनेको हुन त फेरि तिब्बत भन्ने शब्द प्रयोग गर्ने नगर्ने भने फेरि त्यसमा अर्को राजनीति छ होइन। म त्यतातिर
त्यतातिर मेरो कुनै पनि उद्देश्य होइन, मेरो उद्देश्य मात्र एउटा स्कलरली किसिमले मैले भनेको हो होइन। भनेपछि त्यसरी तिब्बतमा जुन कुरा जस्तो श्रीलङ्कामा पनि बौद्ध धर्मको प्रचार प्रसार छ र श्रीलङ्कामा पनि बौद्ध धर्मको अभ्यास गरिन्छ, नेपालमा पनि अभ्यास गरिन्छ बौद्ध धर्मको। तर नेपालमा गरिने बौद्ध धर्मको अभ्यास कस्तो छ भन्दाखेरि एउटा हिन्दू धर्म र बौद्ध धर्मको फ्युजन भएको छ होइन। त्यो हामीले देख्न सक्छौँ नि त। एउटै मन्दिरमा हिन्दू धर्मका देवी देवताहरू पनि छन् अनि भगवान बुद्धको अथवा अन्य उनका अवतारहरूको मूर्ति पनि छ। हाम्रै पूजा कोठामा, मेरै पूजा कोठामा मैले गौतम बुद्धको पनि उपासना गर्छु अथवा विष्णुको पनि उपासना गर्छु, शिवको पनि उपासना गर्छु। भनेपछि नेपालको बौद्ध धर्म पनि भारतीय बौद्ध धर्म भन्दा भिन्न छ होइन। महायान बुद्धिज्मको हामीहरू चाहिँ उपासना गर्छौँ। भनेपछि अब त्यस्तै तपाईँ जानुभयो थाइल्यान्डमा भने त्यहाँ पनि त्यस्तै देख्नुहुन्छ, कम्बोडियामा जानुभयो भने त्यहाँ पनि त्यस्तै देख्नुहुन्छ। बौद्ध धर्म बुद्धिस्टहरू चाहिँ अहिंसावादी हुन् भनेर भनिन्छ। अस्ति म कम्बोडियामा मन्दिरमा जाँदाखेरि सुँगुरको यत्रो टाउको ल्याएर चढाइराखेको पनि देखिन्छ होइन। भनेपछि अब आफ्नो समाजमा के छ त, उनीहरूले के कुरा खान्छन्? अब उनीहरू सुँगुर खान्छन् त भगवानलाई सुँगुर नै चढाउने भयो होइन र। काठमाडौँमा हामी फुल लगेर चढाइराखेका हुन्छौँ देवी, किन हामी जे खान्छौँ ईश्वरलाई पनि हामी त्यही अर्पण गर्छौँ। हामीसँग जे छ हामीले त्यही गर्ने त हो नि, नभएको कुरो त हामीले कहाँबाट गर्ने? भनेपछि यसरी त्यो ठाउँको कालान्तरमा हुँदै गएपछि त्यो ठाउँको भौगोलिक परिवेश र संस्कृतिको अनि प्रभाव कुनै पनि धर्मको अभ्यासमा, धार्मिक अभ्यासमा परेको हुन्छ। त्यस्तै अब बुद्ध धर्मको यो कुरा तपाईँको अघि प्रश्नमा आउँदाखेरि के भयो भने जब ग्रन्थहरू गए तिब्बत, त ग्रन्थहरू तिब्बत जाँदाखेरि के भयो त भने संस्कृत भाषा त सबैले बुझेनन् होइन। सबैले नबुझेको हुनका लागि के गरे भने तिनको सुरक्षा गर्नको लागि सुरुमा के भयो भने भारतीय विद्वानहरूले नै होइन, शान्तरक्षी आदि अन्य विद्वानहरूले नै त्यहाँ लगेर बिस्तारै त्यो के भयो भने संस्कृतमा लेखिएका तिनै ग्रन्थहरू बिस्तारै के भयो भने तिब्बतीमा अनुवाद गरेर तिब्बतीमा लेखिए होइन। कुनै त उनीहरूको लिपिमा तर संस्कृतमा पनि लेखिएका छन्। अहिले हामीले अध्ययन गर्दाखेरि, पुराना कुराहरूको अध्ययन गर्दाखेरि संस्कृत तर लिपि देवनागरी नभएर अर्को लिपि हुन्छ। जस्तो नेवारी भाषालाई हामीहरू रञ्जना लिपिमा नलेखेर अथवा प्रचलित लिपिमा नलेखेर देवनागरी लिपिमा लेख्न सक्छौँ नि त। त्यस्तै भाषालाई जस्तो अर्को लिपिमा पनि लेख्न सकिन्छ। जस्तो बङ्गालीहरू हामीसँगै छन् कति हाम्रै नेपालमा, हाम्रै अभिलेखालयमा भएका कति पाण्डुलिपिहरू चाहिँ भाषा संस्कृत हो तर लेखिएको बङ्गालीमा छ होइन। भने अर्को लिपिमा लेखिएको छ। त्यस्तै अर्को लिपिमा लेखिएको पनि छ, अनुवाद गरिएको पनि छ। अनि तिनीहरू राख्दाखेरि के हुन्छ भने त्यहाँ तिब्बतमा चाहिँ अहिलेको चाइनामा चाहिँ के हुन्छ भनेदेखि पूजा गर्ने किताबलाई, अनि कति कस्तो भयो भनेदेखि कुनै रोग लाग्यो भनेदेखि किताबलाई यस्तो पूजा गर्ने, त्यो किताब चाहिँ हजुरको किताबका टुक्रा टुक्रा पारेर पानीमा हालेर पियो भनेदेखि कुनै रोग निको हुन्छ भन्ने पनि एउटा मान्छेको विश्वासले गर्दाखेरि पनि विभिन्न पुस्तकहरू कति हराएर गए। कति आगो लागेर विश्वविद्यालयहरू, ती गुम्बाहरू ध्वस्त भएर त्यसरी गए। कति त अब किरा लाएर राख्दा त्यसरी पनि गए। तिनै ग्रन्थहरू खोज्नको लागि अघि जुन दाइले किताब देखाउनु भएको थियो राहुल साङ्कृत्यायन, त्यसैका लागि गएका उनी तिब्बत गएकै त्यसैका लागि। भारतबाट लोप भएर गएका, हराएर गएका ती ग्रन्थहरू जुन तिब्बत पुगेका छन्, ती तिब्बतमा चाहिँ भारतबाट देवनागरी लिपिमै लेखेर गएर राखेका होलान् भन्ठाने उनले सुरुमा कल्पना गर्दाखेरि। तर त्यस्तो त के हुन्थ्यो, ती संस्कृत त्यो देवनागरी लिपिमै लेखिएका अथवा ब्राह्मी लिपिमा लेखिएका अथवा पाली प्राकृतमा लेखिएका, संस्कृतमा लेखिएका ग्रन्थहरू त दुर्लभ भयो। उनले पाएनन्, बल्ल गएर बुझे त्यो त सम्भव रहेनछ। अनि उनले के गर्न थाले भनेदेखि ल ठिक छ, अब त्यो पाइएन भने पाइएन। अब उनले तिब्बतमा लेखेका, तिब्बती भाषामा जुन अनुवाद गरिएका थिए, संस्कृतबाट तिब्बती भाषामा अनुवाद गरिएका ग्रन्थहरूलाई उनले फेरि अब संस्कृतमा फेरि फिर्ता ल्याउनु पर्छ भनेर पनि एउटा अभियान चलाए। भनेपछि यसरी विभिन्न स्काला, धेरै अब 100औं वर्षको अन्तरालको कुराहरू भयो। यो अब सुरक्षित राख्ने होइन, अहिले अब भनौँ न हामीसँग हिजो आज चाहिँ प्राविधिक प्रविधिहरू छन् सुरक्षित राख्ने। हुन त त्यो बेलामा ताडपत्रमा लेखिन्थ्यो, अहिलेको यो हाम्रो यो सामान्य किताबका कागजहरू भन्दाखेरि धेरै बलियो हुन्थ्यो। किरा नलाग्ने भनेर के लेप लगाएर त्यसमा चाहिँ सुरक्षित गरेर राखिन्थ्यो। हुन त त्यो बेलाको अझ बढी अहिलेको
अहिलेको पेपर हुन्छ नि जुन त्यो पेपरभन्दा धेरै बलियो थियो, तर पनि अब 100औं वर्ष 1000औं वर्ष 12औं शताब्दीको कुरा हो नि त यो त हैन। अब 2500 वर्ष अगाडि बौद्ध धर्मको प्रचार भएको भने चाहिँ यत्रो लामो समयसम्म संस्कृतमै जस्तो लेखिएको त्यस्तै सुरक्षित रहन त सम्भव छैन विभिन्न कारणले गर्दाखेरि। त्यसकारण जुन हिसाबले त्यो एक किसिमले भारतमा एक किसिमले विकास भयो, नेपालमा एक किसिमले विकास भयो, श्रीलङ्कामा एक किसिमले विकास भयो, जापानमा आफ्नै किसिमले विभिन्न उनीहरूका आफ्नै आफ्नै सम्प्रदायहरू छन् र तिब्बतमा पनि त्यसै गरी विकास भयो। र त्यो जुन परिवर्तन अथवा त्यो अनुवाद जसरी त्यहाँ पुगेको छ र अहिले जुन अवस्थामा रहेको छ त्यसलाई फेरि ल्याउने, फिर्ता ल्याउने, भारत ल्याउने भनेर रावण साङ्कृत्यायनको त्यस कारणले गर्दाखेरि पनि उनको महत्त्व भएको छ। अब यसरी परिवर्तन भएका हुन् भन्ने हाम्रो अध्ययनले मैले गरेको अध्ययनबाट अवश्य पनि यी विभिन्न परिस्थितिहरूले गर्दाखेरि तिब्बतमा अवलम्बन गरिने बौद्ध धर्म र हामी कहाँ अवलम्बन गरिने बौद्ध धर्म अथवा अन्य मुलुकमा अवलम्बन गरिने बौद्ध धर्मले कालान्तरमा गएर के भयो त फरक भयो। जस्तो भाषा पनि भनौँ न, हामीले बोल्ने नेपाली भाषा विराटनगरमा गएर बोल्यो भने अर्कै किसिमले बोलिन्छ हैन। एउटा खोलो तर्ने बित्तिकै कति फरक हुन्छ भाषामा भनेर भन्थे भाषा वैज्ञानिकहरूले पहिला। आजकल त अब प्लेनमा उडेर जहाँ पनि गइन्छ, पुलहरू पनि बनेका छन्, आवत जावत सजिलो छ। जति आवत जावत भयो, जति चाहिँ सम्पर्क भयो उति संस्कृति र भाषामा समानता हुने हो हैन। जति टाढा गइयो उति असमानता बढ्दै जाने हो। अब अङ्ग्रेजी भाषा पनि बेलायतमा बोल्ने अङ्ग्रेजी भाषा फरक छ, अस्ट्रेलियामा बोल्ने ती बेलायतबाट अस्ट्रेलिया गएका भए तापनि तिनीहरूको भाषा अर्कै किसिमले विकास भएको छ। त्यस्तै भाषा, संस्कृति, रहनसहन, चालचलन, व्यवहार यी सबै कुराहरूलाई परिवर्तन गर्नको लागि धेरै किसिमका फ्याक्टरहरू हुन्छन्। त्यसमा धेरै किसिमका कुराहरूले भूमिका निर्वाह गरेका हुन्छन् र तिब्बतको बौद्ध धर्मको पनि त्यस्तै कुरा मैले जाने अनुसारको। अब उषा अधिकारी म्याडम। हजुर अलकाजी नमस्कार। नमस्कार। मेरो चाहिँ अलिकति घरेलु कामले अलिकति छुट्याएँ, मैले सुरुमा यहाँको सुन्न पाइनँ, अलिकति छुट्यो। तपाईँ कुन विषय पढाइरहनु भएको छ अहिले त्यो कुरो पनि जान्न इच्छुक छु म। अनि अर्को कुरा चाहिँ यो संस्कृत ठ्याम्मै नजान्नेहरूले त्यहाँ गएर जुन संस्कृत शिक्षण भन्नुभयो नि, कसरी शिक्षण कसरी सिकाउनुहुन्छ तपाईँहरूले? यो एउटा उत्सुकता मलाई लागेको छ। अनि अर्को उत्सुकता चाहिँ के छ भने कुन उमेर समूहका विद्यार्थीहरू चाहिँ तपाईँहरू कहाँ बढी छन्? यही साधारण कुराहरू जिज्ञासाको लागि धन्यवाद। मैले अघि पनि भनिसकेँ मैले के गर्छु भनेर त, तर पनि फेरि म संक्षेपमा के भन्न चाहन्छु भने हाम्रो विभागमा हामी चाहिँ दक्षिण एसियाको बारेमा, त्यसमा पनि विशेष गरेर भारत र नेपालको बारेमा हाम्रो फोकस छ। हामी त्यसको अध्ययन अध्यापन गराउँछौँ र मैले भाषाको साथसाथै भाषा भनेर मात्रै म भात खान्छु म घर जान्छु मात्रै भनेर त भएन नि त। भाषा सँगसँगै भाषाको माध्यमबाट साहित्यमा अहिलेको परिवेशमा अहिलेको वर्तमानमा नेपालमा के भइराखेको छ भनौँ न, यी सबै कुराहरू हामीले समग्र नेपालको एउटा हाम्रो विद्यार्थी यो विभागमा आइसकेपछि उसलाई नेपाल भन्ने बित्तिकै नेपालको इतिहास, नेपालको समाज, नेपालको भाषा, नेपालको संस्कृति, नेपालको रहनसहनको सम्पूर्ण ज्ञान होस् भन्ने हाम्रो उद्देश्य रहन्छ। र हामी सबैले मिलेर त्यसलाई यसरी हामी एउटा प्रोडक्ट जुन हाम्रो विभागबाट निस्किन्छ त्यो प्रोडक्ट चाहिँ एउटा नेपालको बारेमा समग्र ज्ञान भएको प्रोडक्ट निस्कियोस् भन्ने हामी चाहन्छौँ। र त्यसमाथि पनि उसले अब कुनै उसको विशेष इच्छा अनुसार कुनै एउटा क्षेत्रमा फोकस गर्न चाहन्छ, कुनै धर्मको बारेमा अथवा कसैले दर्शनको बारेमा चाहला, कसैले भाषाको बारेमा चाहला, कसैले साहित्यको कुनै एउटा कृतिको बारेमा गर्ला, त्यो विभिन्न छन्। तर पनि एउटा नेपाल भन्ने बित्तिकै समग्र रूपमा नेपालको बारेमा, नेपालको राजनीतिदेखि लिएर इतिहासदेखि लिएर धर्म दर्शन सम्पूर्ण कुराको एउटा ज्ञान दिने हाम्रो उद्देश्य रहन्छ। त्यो एउटा प्रश्न हो। र भाषा कसरी सिक्ने भन्ने कुरा, भाषा कसरी सिक्ने भन्ने कुरा त हामीका विद्यार्थी आउँदाखेरि केही पनि जान्दैनन्। म तपाईँलाई एउटा किताब देखाउँ भनेको कि छैन।
शून्य जसरी हाम्रो सानो बच्चा जन्मिन्छ नि केही पनि बोल्न नजान्ने अनि आमाले बाबा भन मामा भन होइन भनेर अनि त्यो बोल्दै उसले सिक्छ। मसँग किताब यहाँ अहिले छ म तपाईँलाई देखाउँ भनेर सिक्छ। त्यसै गरी केही पनि नजानेका विद्यार्थी हामी कहाँ आउँछन्। हामी उनलाई लेख्न सिकाउँछौँ, पढ्न सिकाउँछौँ, बोल्न सिकाउँछौँ। अनि त्यसपछि एउटा रमाइलो कुरा त अब आफ्नो प्रचार गरे जस्तो त नहोस्, तर म एउटा रमाइलो कुरा भन्न चाहन्छु। जर्मन भाषाबाट नेपाली सिकाउने किताब अहिलेसम्म थिएन। अङ्ग्रेजीमा लेखिएको थियो धेरै किताबहरू। अनि यहाँ त जर्मन भाषा बोल्छन् होइन, अङ्ग्रेजी पनि जान्दछन्, तर जर्मनमा चाहिँ जर्मन भाषाको माध्यमबाट मैले कस्तो मसँग आज किताब एउटा पनि यहाँ बनाएको छ, म तपाईँलाई देखाउँथेँ के गर्ने दुर्भाग्य। अनि म दाइलाई पठाइदिन्छु लिङ्क, त्यसमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले नेपाली भाषा जर्मन बोल्ने मान्छेले नेपाली भाषा कसरी सिक्ने त भनेर एउटा किताब लेखेको छु होइन। भनेपछि त्यसरी अब हामीले कस्तो हुन्छ भने बच्चालाई भाषा सिकाउन त धेरै समय लाग्छ, तर अलिकति ग्रामरको व्याकरणको आधारमा राम्रो नेपाली भन्ने किताबको नाम हो। व्याकरणको आधार लिएर चाहिँ उनीहरूलाई व्याकरणको बारेमा पुरो पहिले ज्ञान भइसकेको हुन्छ, उनीहरूले पढेर आएका हुन्छन्, केही भाषा सिकेर पनि आएका हुन्छन्। अनि त्यसको आधारमा हामीले भाषा सिकाउँछौँ। र यहाँ के छ भने हाम्रो पाठ्यक्रम अनुसार शून्य ज्ञान लिएर आएको होइन। नेपाली भाषाको भनौँ न फर इक्जाम्पल नेपाली भाषाको जिरो नलेज लिएर केही पनि नजान्ने, एउटा क पनि लेख्न नजान्ने विद्यार्थी हामी कहाँ आउँछ। र त्यो विद्यार्थीले जम्मा ब्याचलरको कुरा गरौँ, स्नातक तहको कुरा गर्दाखेरि जम्मा 5 सेमेस्टर 6 सेमेस्टरको ब्याचलर हुन्छ 3 वर्षको। 5 सेमेस्टरमा त्यो विद्यार्थी नेपाली भाषाका ग्रन्थहरूको अध्ययन गरेर अथवा कुनै कुराको अध्ययन गरेर उसले एउटा 2500 शब्दको नेपाली भाषामा देवनागरी लिपिमा एउटा निबन्ध लेख्न सक्षम भएर त्यो विद्यार्थी यहाँबाट हामी निकाल्छौँ। भनेपछि त्यसरी 5 सेमेस्टरमा त्यो विद्यार्थी ले सम्पूर्ण रूपमा नेपाली राम्रोसँग पढ्न, लेख्न, बोल्न, बुझ्न जान्दछ। अब भाषा बोल्न मात्रै, भाषाको सम्पूर्ण एउटा व्याकरणको पुरा व्याकरणको अध्ययन चाहिँ 1.5 वर्षमा 3 सेमेस्टरमा 1.5 वर्षमा हामी कहाँ कुनै पनि विद्यार्थी आउँछ भने 1.5 वर्षमा त्यो विद्यार्थीले सम्पूर्ण भाषाका आधारभूत व्याकरणिक संरचना होइन, अब नेपालीको कुरा गर्दाखेरि सबै काल, सबै क्रियापदहरू अनि सबै वाच्य सबै कुरा उसले जानेर सक्षम हुन्छ भाषा। त्यो किसिमको एउटा हाम्रो मानक एउटा स्तर छ। हामी त्यस अनुसारले विद्यार्थीहरूलाई सिकाउँछौँ। र विद्यार्थीले ब्याचलरमा थेसिस लेख्नुपर्ने हुन्छ, मास्टर्समा थेसिस लेख्नुपर्ने हुन्छ। त्यसका लागि उसले स्रोत, उसको मुख्य स्रोत नेपाली भाषामा लेखिएका कुराहरू हुन्छ, त्यसलाई पढेर त्यसले उसलाई एनालाइज गर्छ होइन। जस्तो हाम्रा विद्यार्थीले सबै कुरा जानेका हुन्छन्। निर्मलाको हत्याकाण्डका बारेमा निबन्ध लेख्छन् होइन, अथवा अस्ति सपना रोकायाले जुन पुरस्कार पाइन् त्यसको बारेमा हाम्रा विद्यार्थीहरूलाई थाहा छ। नेपालमा के भइरहेको छ राजनीतिक परिवेश त्योको बारेमा हाम्रा विद्यार्थीहरूलाई थाहा छ। नेपालमा देवकोटा भनेको के हो, भानुभक्त भनेको के हो, नेपाली भाषाको कस्ता कस्ता किसिमका आन्दोलनहरू भए, हिजो आज नेपाली भाषाको हिज्जेको बारेमा के किसिमका कुराहरू चलिरहेका छन्। यस्ता यस्ता विभिन्न कुराहरू हाम्रा विद्यार्थीहरूले जानेका हुन्छन् र रुचि राख्छन् र बुझ्दछन्। हामी त्यसरी अहिलेको करेन्ट वर्तमानमा नेपालमा के भइराखेको छ र विगतमा नेपालमा के भएको थियो सबै किसिमका कुराहरू हामी उनलाई सिकाउँछौँ होइन। युगमाया भनेको को हो भन्ने कुरा पनि हाम्रा विद्यार्थीहरूलाई थाहा हुन्छ। भनौँ न स्वस्थानी भनेको के हो भन्ने पनि हाम्रा विद्यार्थीलाई थाहा छ। सबै कुरा थाहा छ। दसैँ कसरी मनाउँछन् भन्ने पनि थाहा छ। तीज के हो भन्ने पनि थाहा छ। तीजमा कस्ता गीतहरू गाइन्छन् भन्ने पनि थाहा छ। लगायतका यावत कुराहरू उनीहरूले जानेका हुन्छ। अब अर्को रमाइलो कुरा तपाईँले गर्नुभयो, कस्तो उमेर समूहका विद्यार्थी आउँछन्, त्यो पनि एउटा रमाइलो प्रश्न भयो। अब उमेर समूहको कुरा गर्दाखेरि +2 सकेर 18 वर्षका भर्खरका एकदम फ्रेस विद्यार्थीहरू पनि आउँछन्। कोही अधवैंशी उमेरमा 30-40 का पनि आउँछन्। त्यहाँदेखि लिएर यहाँ के छ भने जस्तो मैले भने शिक्षा निःशुल्क छ, सबैको पहुँचमा शिक्षा छ। अनि कोही कस्ता विद्यार्थीहरू हुन्छन् मेरो कक्षामा प्राय हुन्छन्, हरेक एउटा न एउटा त पक्कै पनि हुन्छ अवकाश प्राप्त।
अवकाश प्राप्त भइसकेपछि अब अवकाश भए तापनि काम नगर्न नपरे तापनि अब एउटा हुन्छ नि जिज्ञासा केही गरौँ भन्ने मान्छे आफूलाई व्यस्त राख्नको लागि पनि हुन्छ अथवा आफ्नो जिज्ञासा जान्न नयाँ कुरा जानु भन्ने पनि हुन्छ होइन। त्यसरी अवकाश प्राप्त थुप्रै महिला तथा पुरुषहरू आउनुहुन्छ र भनेपछि उमेर 60, 65, 70, 75 का सम्मका मान्छेहरू आएर बिचरा कोही त यी नयाँ 18-19 वर्षका विद्यार्थी जस्तो म गर्न सक्दिनँ यति छिटो, मलाई अलिकति समय लाग्छ बुझ्न, किनभने उहाँले अब अर्कै किसिमले सिक्नु भएका हुन्छ। अब अहिलेका नयाँ जेनेरेसन अब छिटो छिटो काम गर्छन् अनि यिनीहरूसँग मलाई सिक्न गाह्रो हो भन्नुहुन्छ कोही, तर पनि उल्लेखनीय रूपमा राम्रो काम गर्नुहुन्छ। त्यस्ता विद्यार्थीहरू पनि हरेक सेमेस्टरमा मेरो कक्षामा आउनुहुन्छ भनेपछि उमेरको कुनै रोकटोक छैन, देशको कुनै रोकटोक छैन, भाषाको कुनै रोकटोक छैन। केही पनि नसिकिकन केही पनि नजानेको मान्छे एउटा कोरा एउटा र मटेरियल जस्तो पनि मान्छे आएर शून्य ज्ञान लिएर आए तापनि नेपालको बारेमा, साउथ एसियाको बारेमा, हाम्रो संस्कृतिको, धर्मको, भाषाको बारेमा एउटा हामी उसलाई चाहिँ एउटा विज्ञ बनाउने कोसिस गर्छौँ। मैले सकेँ कि तपाईँलाई उत्तर दिन? हजुर धन्यवाद। अब यहाँ चाहिँ कसैको हात उठेको छैन, हजुरहरूले हात उठाएर हामी 15 मिनेट दामोदर लामिछानेज्यूको हात उठेको देखेँ मैले। ए अब ल ठिक छ, यसपछि अहिले विष्णु तिवारी सरले पहिला, त्यसपछि दामोदर सरको पालो। छोटो छोटो प्रश्न र छोटो छोटो जवाब सहित। हजुर यसमा प्रश्न त खासै केही रहेन, जति सुन्ने त्यो ज्ञानवर्धक नै भयो। सरी, उहाँको प्रेजेन्टेसन सरल र मधुर भाषामा जुन सुनियो त्यो एक किसिमको धेरै उत्कृष्ट भनौँ कि धेरै उच्च स्तरीय किसिमले उहाँले सरल किसिमले गहिरा कुराहरू बुझाउनु हो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ र यो आयोजना गर्नुहुने मद्दत सर सम्पूर्ण युथ लिगका साथीहरूले प्रति आभार पनि व्यक्त गर्दछु। मेरो यसमा सोध्ने प्रश्न त खासै केही रहेन। म एउटा चाहिँ राहुल सांस्कृतिकको कुरा निक्लिया हुनाले मैले भर्खर यहाँ फेला पाएँ मेरो लाइब्रेरीबाट। यसमा के लेखिएको छ राहुल सांस्कृतिकको भन्दाखेरि, अब यो अहिलेको सब्जेक्टसँग सम्बन्धित होला कि नहोला मलाई थाहा छैन। हजुरले राहुल सांस्कृतिकको साहित्यहरू लेख्नु भएको छ र पढ्नु भएको छ भन्ने कुरो बुझाए हुनाले मैले प्रश्न बुझेको हुँ। यो किताबमा के उल्लेख छ भन्दा ऋग वैदिक आर्यहरूले जुन हामीले अश्वमेध यज्ञ भन्छौँ, गोमेध यज्ञ भन्छौँ, त्यस्तै अन्य यज्ञहरू छन्। त्यसमा चाहिँ ठुला जनावरहरूको भनौँ कि अब ठाडै भाषामा भन्दा मासुहरू पनि भक्षण गर्छन् भनेर आर्यहरूले लेखेको यो किताबमा पाइयो। यस विषयमा यहाँले के अध्ययन गर्नु भएको छ र अलिकति केही थप जानकारी गराइदिनु हुन्छ कि? अनि यसमा सुराको कुरा पनि छ, सोमरसको मात्र होइन सुराको कुरा पनि छ। त्यति बेलाका आर्यहरूले सुरा र मांसहरू पोलेर भक्षण गर्थे भनेर लेखा पढेँ। यो विषयमा के कस्तो होला भनेर। यो धन्यवाद, एकदमै रमाइलो प्रश्न हो यो। राहुल सांकृत्यायनलाई यो कुरा गरेको भनेर उनले खप्की पनि खान पर्यो, उनको आलोचना पनि भयो, उनलाई धेरै भनाइहरू उनले यसो यो ऋग्वेदी आर्यको बारेमा यो कुरा लेखेको भनेर उनले बिहोर्नु पर्यो र अहिले पनि मान्छेहरूले यस्तो भन्ने भनेर भन्छन् होइन, त्यो सत्य हो। अब हेर्नुहोस् न, यसलाई हामीले यसरी बुझ्नुपर्छ, किनभने मैले अघि हामीले जस्तो कुरा गर्दै थियौँ नि, संस्कृति धर्म भन्ने कुरा परिवेशले पनि प्रभाव पार्छ र हामीले जे खान्छौँ त्यो हामी हाम्रो देउतालाई अर्पण गर्छौँ भन्ने कुरा पनि आउँछ। र राहुल सांकृत्यायनले बताउन खोजेको कुरा के हो भने उनले तपाईँले किताबमा पढ्नुभएकै होला, ऋचाको उदाहरण दिएरै बताएका छन् होइन, कसरी पानी चाहिँ छालामा राखिन्छ चिसो पार्नको लागि होइन भनेर उनले ऋचाको उदाहरण सप्रमाण त्यो कुरा बताएका छन् है। तर अब कुरो के छ भन्नु होला भने कालान्तरमा भारतमा एक किसिमको हिन्दुत्वको आन्दोलन भयो र त्यो हिन्दुत्वको आन्दोलन, अब यस्ता कुराहरू गर्न फेरि मलाई डर लाग्छ, त्यही पनि मैले आँट गरेर अब संयमित भएर भन्छु है, बुझाउने कोसिस गर्छु। तपाईँलाई म एक्लै भएको भएदेखि अझ धेरै खुलेर कुरा गर्न सकिन्थ्यो होला होइन। अब अलिकति जटिल विषय हो के हो, धर्मको बारेमा यसरी कुरा गर्न अलिकति गाह्रो हुन्छ। अब कस्तो हो भनेदेखि त्यही अघि मैले भनेको जस्तै
त्यो उनले राहुल साङ्गृत्यायनले सप्रमाण त्यसमा देखाएकै छन्, त्यसमा हामीले प्रष्ट रूपमा देखि नै सक्यौँ होइन। तर जब यो गाईलाई आमा भन्ने होइन, गौमाता, गाईको पूजा गर्ने, अहिले हामी पनि गाईको पूजा गर्छौँ, हरेक घर घरमा नेपालमा पनि बिहान उठेर गाईको पूजा गरेपछि गौमा लक्ष्मी पूजामा हामी गाईको पूजा गर्छौँ, गाईलाई हामी आमा समान मान्छौँ होइन। गाई किन त आमा भन्छ चाहिँ आमाले हामीलाई 10 धारा दुध खुवाएर हाम्रो भरण पोषण गर्नुहुन्छ, त्यस्तै गाईले पनि, गाईको पनि दुध हामीले खाएर हामी चाहिँ हुर्किने भएको हुनाले हामीले गाईलाई आमा मान्नुपर्छ। गाईको गोबर यति चोखो छ, गौत यति चोखो छ, गाईको यो अङ्गमा यो ईश्वरको निवास हुन्छ, यो पाउमा यो ईश्वरको भनेर विभिन्न व्याख्याहरू पनि छन्। त्यसले गर्दाखेरि गाई भगवान, देवी, आमालाई मारेर कसरी खाने त होइन? त्यो त कसरी हुन सक्छ त? यही धर्ममा हामी चाहिँ गाईलाई आमा मानिराखेका छौँ। अब यसैमा चाहिँ होइन, हिन्दूहरूले पहिला गाईको मासु खान्थे भनेर कसरी राहुल साङ्गृत्यायनले भन्न सक्यो भनेर उनको घोर विरोध त्यसमा भएको थियो। उनी स्वयं ब्राह्मण परिवारमा जन्मिएका, पछि अनि स्वयं पनि मासु खान्थे होइन। अब त्यो उनको कथा, उनको जीवनको इतिहास अर्कै छ, फेरि त्यो धेरै समय हामी त्यसतिर नजाउँ। तर अब मैले भन्न खोजेको कुरा के भनेदेखि इतिहासमा, विगतमा अश्वमेधको कुरा तपाईँले गर्नुभयो हो नि त। अश्वमेध रामायणमा पनि गरिएको थियो, घोडालाई ल्याएर बलि दिएर गरिने यज्ञ हो त्यो पनि होइन। अब कस्तो हुन्छ भनेदेखि मैले कुरा गर्दाखेरि, म भारत जाँदाखेरि होइन, भारतीय साथीहरूसँग कुरा गर्दाखेरि के भन्छ, ए त हिन्दू अनि मैले मासु खान्छु भनेपछि उनीहरू छक्क पर्छ, ओहो कसरी मासु खाने भन्छन् होइन। अनि हाम्रो त दसैँको बेलामा चाहिँ बलि दिने प्रथा छ नि त होइन, बलि दिइन्छ नि त भन्दाखेरि ओहो त्यस्तो पनि हुन्छ। दुर्गा भनेको आमालाई बलि कसरी दिने, कसरी आमाले कुनै पनि प्राणीको हत्या गर्नुपर्छ भनेर भन्न सक्छन्? यो हुनै सक्दैन, चाहिने कुरा कहीँ बलि दिने हुन्छ। उनीहरू त अब भारतीयहरूले नवरात्रमा चाहिँ मासु नै खाँदैनन्, व्रत बस्छन्। अब त्यसको विपरीत हाम्रो नेपालको संस्कृतिमा के हुन्छ भनेदेखि दसैँ भनेको त वर्षमा मिठो खाने, राम्रो लाउने, मासु त दसैँमै खाने, कहिले नखाएको मासु पनि मान्छे नेपालीहरूका घर घरमा भुटन तरकारी के भन्छ मासु पाकेको हुन्छ खाने। मांसाहारी यदि कोही छ भने उसले दसैँमा अवश्य पनि ऋण गरेर भए पनि मासु खान्छ, ऋण गरेर भए पनि खसी किन्छ होइन। हामीले चाहिँ विभिन्न अस्ति रमाइलो टेलिफिल्महरू हेरेका थियौँ होला, मदन कृष्ण हरिवंशले बनाएको, कसरी चाहिँ कुन उपायले मान्छेले खसी अर्काको चोरेर भए पनि रङ लगाएर ल्याएर भए पनि खाए भनेपछि यही यति नजिक छ, यस्तो फरक छ। अब तपाईँले भोलगा से गङ्गा भन्ने किताब पढ्नु भएको छ यदि भने? त्यो मैले भन्न लाथेँ, हजुर माफ, मैले बिचमा कुरा काटेँ, त्यो कुरा पनि मैले निकाल्न लाथेँ मैले। भोलगा से गङ्गा पढेपछि राहुलको यो तर्क प्रष्ट रूपमा हामीले बुझ्छौँ। किनभने त्यो समयमा त्यो हिउँ पर्ने ठाउँमा कसरी मान्छेले चाहिँ त्यो उनको यो तर्कलाई, त्यो कथाले चाहिँ ठ्याक्क प्रष्ट पर्छ। जसरी गाईको शिकार गर्थे होइन, त्यसलाई गाईलाई मारेर सुकाएर राखेर अनि उनीहरूले कसरी आफ्नो जीविका खानेकुरा केही पनि थिएन नि त, अरू के खाने त? अब हिमालमा बस्ने मान्छेले के खाने? ल तराईमा बस्ने मान्छेले पो विभिन्न किसिमको उब्जनी गर्छ, खान्छ, तर त्यहाँ बस्ने मान्छेको त अरू आहारा थिएन, खेती गर्न जानेको थिएन त्यो बेलाको मान्छेले होइन। ऋग्वेदको समय भनेको धेरै पुरानो समय हो, अनि खेती गर्न पनि जान्दैन, खेती गर्ने जमिन पनि छैन, लुगा लाउन पनि जानेको छैन। अझ त्यो बेला त मातृसत्तात्मक समाजको परिकल्पना राहुल साङ्गृत्यायनले गरेर त्यसमा लेखेका छन्। भनेपछि के खाने त भन्दाखेरि जे उपलब्ध छ त्यही खाने, शिकार गरेर गाई पनि जङ्गली गाईहरू हुन्थे, जङ्गली गाईलाई कसरी बल्ल, अब हतियार पनि थिएन, बन्दुक पनि थिएन, तलवार पनि थिएन, ढुङ्गाले हानेर बाँड्नु कसरी त्यो तिनीहरूले शिकार गरे गाईको, र कसरी मासु ल्याएर कसरी परिवारमा बाँडेर खाए, मातृसत्तात्मक पारिवारिक संरचना कस्तो थियो भन्ने कुरा त्यो भोलगा से गङ्गा भन्ने किताबमा राहुल साङ्गृत्यायनको यो तर्क बुझ्नको लागि हामीले त्यो पुस्तक गएर पढ्यौँ भनेदेखि त्यो कुरा प्रष्ट हुन जान्छ। अब म पनि त्यो समयमा गएकी छैन, तपाईँ पनि त्यो समयमा जानुभएको छैन, तर हामीले जुन अघि मैले भनेको सिद्धान्तलाई राखेर हेर्दाखेरि र यही हामीले अहिले नै प्रयोग गरिराखेको हामीले दसैँ मनाउने र भारतीयहरूले दसैँ मनाउने दुईटा परम्परालाई तुलना गरेर जसरी हामी हेर्न सक्छौँ, दसैँमा यही बोका काटिन्छ, त्यही भारतमा व्रत बसिन्छ भने, त्यस्तै गरी त्यो परिवेशमा त्यो ठाउँमा जुन बेला यो लेखियो त्यो समयमा यस्तो नहोला भनेर भन्न सकिँदैन। तर के हुन्छ भने समय यतिका धेरै बितिसक्यो, यो हजार वर्ष अगाडिको कुरा भयो र हजार वर्षमा के भयो त, कुराहरू धेरै पानी बगिसक्यो खोलामा होइन, धेरै
जेनेरेसन परिवर्तन भइसक्यो र हिन्दू धर्म भन्ने बित्तिकै अब मान्छेले के बुझ्छ भनेदेखि शाकाहारी धर्म भन्ने बुझ्छ, तर हिन्दूहरूले मार्दैनन्, बलि दिँदैनन् भन्ने बुझ्छ। तर अब के गर्ने? यसै प्रसङ्गमा म तपाईँलाई अर्को पनि के कुरा भन्न चाहन्छु भने चन्द्र शमशेरको पालामा एकजना सच्चिदानन्द भन्ने गुरु भारतबाट नेपाल आएछन् होइन। अनि त्यतिखेर शिवरात्रिमा नेपालको लागि बोर्डर खुल्ला गरिन्थ्यो, मतलब नेपाल भन्नाले त्यतिखेरको नेपाल भनेको काठमाडौँ उपत्यका होइन। काठमाडौँ उपत्यका आउन पाउने चाहिँ अवसर भनेको शिवरात्रिमा मात्रै हुन्थ्यो। अनि शिवरात्रिमा ती सच्चिदानन्द भन्ने ब्राह्मण आर्य समाजी रहेछन् होइन, आर्य समाजको समर्थक रहेछन्। अनि त्यसपछि उनले चाहिँ पशु बलि निषेध, पशु बलि नगर्ने होइन को बारेमा चाहिँ एउटा शास्त्रार्थ भएछ सिंहदरबारमा है। अनि अब नेपाली पुरोहितहरू, नेपाली ब्राह्मणहरू, नेपालमा भएका संस्कृतका विद्वानहरू चाहिँ पशु बलिको समर्थक होइन। अब दुर्गाका उपासकहरू पशु बलि दिनुपर्छ भन्ने समर्थनमा उहाँहरूले बोल्नुभयो। उता भारतीय विद्वानहरू चाहिँ होइन, पशु बलि दिनु हुँदैन, पशु बलि चाहिँ यो कारणले चाहिँ विरोध हो, गर्नु हुँदैन भनेर उहाँहरूले आफ्नो तर्क राख्नुभयो। त्यसरी धेरै दिनसम्म बहस चल्यो अरे है सिंहदरबारमा चन्द्र शमशेरको पालामा। र अन्तिममा गएर चन्द्र शमशेरले अब मन्दिरमा बलि रोकाउन त सकेनन्, किनभने अब त्यो नेपालका पुरोहितहरूलाई, नेपालका विद्वानहरूलाई, नेपालमा देवीका उपासकहरूले त्यो कुरा सह्य भएन र नेपालमा परापूर्व कालदेखि चलिआएको संस्कृतिको पनि त्यो विरोधमा हुने भयो र फेरि ठुलो त्यहाँ चाहिँ गन्जागोल मच्चिने खतरा भयो। त्यसकारण चन्द्र शमशेरले के भने अरे भनेदेखि अन्तिममा गएर अब निर्णय निर्क्योलमा के पनि ल ठिकै छ, उनले बाजा गरे अरे मैले देशमा बलि रोकाउन नसके तापनि मेरो परिवारका तर्फबाट र मैले स्वयं अब आजदेखि चाहिँ बलि दिन्न भनेर उनी बलि प्रथाको चाहिँ आफू स्वयं मात्रै विरोधी भए अरे भनेर पनि एउटा यो चाहिँ ऐतिहासिक तथ्य कुरा हो, तथ्यगत कुरा हो। यो अस्ति भर्खर भएको राणाकालको समयको कुरा हो भनेपछि यो नहोला पनि भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ, हो नै भनेर चाहिँ भन्न पनि सक्दिनँ। तर राहुलले तर्क सहित अनि प्रमाण सहित आफ्नो तर्क पेश गरेको हुनाले मैले अब त्यो लेखिएको कुरालाई, भएको कुरालाई होइन पनि भन्न सक्दिनँ। त्यसकारण यो के हो भनेदेखि अलग अलग संस्कृति, अलग अलग परिवेश, अलग अलग समय, अलग अलग कालको एउटा अभ्यास हो जस्तो मलाई लाग्छ। धन्यवाद। म यसमा अलिकति कुरामा एउटा थपौँ कि अमरदत्त सर? हजुर हुन्छ सर प्लिज। यो भोलगा से गङ्गा तक भन्ने किताब मैले पनि हेरेँ। मैले अघि त्यो कुरा निकाल्न खोजेको थिएँ, यहाँले पहिले भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म भारतवर्षको विषयमा अघि कुरा भयो, भारतवर्ष कहाँदेखि कहाँसम्म थियो भन्ने कुरा सिमाना के तोकिएको छ भने पश्चिममा भोलगा नदी, उत्तरमा तिब्बतको एउटा नदी, यो मैले पहिलो यस्तै कार्यक्रममा पनि भनेको थिएँ, आज दोहोऱ्याएँ। दक्षिणमा श्रीलङ्का, पूर्वमा थाइल्यान्डको कावेरी नदी, यो चारवटा इलाका भित्र पर्ने हालका मुलुकहरू यो सबैलाई चाहिँ भारतवर्ष भन्दा रहेछन्। भारतवर्षलाई नौवटा अहिलेको जिल्ला भने जस्तै 9वटा खण्डमा विभाजन गरेका छन्। त्यो 9वटा नाम त आएन, सौम्य, वरुणद्वीप, समूह भनेर यसरी छुट्याइएको रहेछ। अनि भारतवर्ष भनेको चाहिँ यति इलाका पर्दो रहेछ भनेर चाहिँ मैले थप्न मात्रै खोजेको हुँ। अरू हजुरको उत्तर र हजुरको जुन भनाइ छ त्यसमा हामीले त्यसबाट हामीले धेरै ज्ञान पायौँ। यो कुरा सही हो, किताबमा जे लेखे पनि यो विवादको विषय नबनियोस्, हामीले पढेकै आधारमा बोलिएको हुनाले यसमा कसैलाई अप्ठ्यारो पर्न गएकोमा क्षमा प्रार्थी पनि छौँ। अब यसमा चाहिँ जुन आर्यको कुरा गरिन्छ नि, आर्य भन्छौँ नि, जुन हामीले आर्य भन्ने कुरा पनि फेरि विवादास्पद कुरा हुन जान्छ। फेरि यो जर्मनीसँग जोडिँदाखेरि फेरि त्यसको अर्कै अर्थ लाग्न जान्छ। जुन आर्य संस्कृति भनेर जुन हामी भन्छौँ नि, हो त्यो पनि रसियाका केही भागदेखि चाहिँ सुरु हुन्छ भनेर राहुलले तर्क गरेका छन्। आर्य भनेको यो हो, यसरी आएको छ भनेर उनले आफ्नो हिसाबले जोडेर गरेका छन्। त्यसका लागि हामीले उनको किताब पढेर एउटा विश्वासै नगरे तापनि, ल उनको समर्थनै नगरे तापनि त्यो पढ्न
जान्न बुझ्न अत्यन्त रुचिकर छ र भोलगासे गङ्गा अत्यन्त मतलब त्यो दार्शनिक पुस्तक होइन, त्यसमा त्यस्तो फिलोसफिकल नभए पनि त्यो एउटा कथा हो र त्यो कथा पढ्न रमाइलो छ र सबैजनाले हामीले एकपटक त्यो पुस्तक पढ्दा हुन्छ र त्यसको नेपालीमा अनुवाद पनि एकजना धीर कुमार श्रेष्ठ जस्तो लाग्छ मलाई, मैले गल्ती गरेको छैन भने उहाँले नेपालीमा अनुवाद पनि गर्नुभएको छ, त्यसकारण नेपालीमै पनि त्यो किताब छ, हामीलाई पढ्दाखेरि त्यो रमाइलो पुस्तक छ, कहिले पनि सुरुदेखि अन्तिमसम्म त्यो पढ्दाखेरि झर्को लाग्दैन, बोर हुँदैन। 22औं शताब्दी भन्ने किताब हो धीरजीको? 22वीं सदी भन्ने अर्कै हो, त्यो अर्कै किताब हो, त्यो चाहिँ युटोपिया हो, त्यो चाहिँ युटोपिया हो, त्यो चाहिँ एउटा कल्पना आजभन्दा अब अहिले 2021मा 2021मा कस्तो हुन्छ त भन्ने किसिमको कल्पना गरेर लेखिएको पुस्तक हो, त्यो चाहिँ अर्कै हो, त्यो चाहिँ भविष्यको बारेमा लेखेको भयो। भोलगासे गङ्गा भन्ने चाहिँ विगतको बारेमा, इतिहासको बारेमा लेखेको भयो, त्यो पनि पढ्दा हुन्छ। 22वीं सदी पनि रमाइलो छ, त्यो पनि पढ्न रमाइलो, कस्तो कल्पना गरेका छन् त अब भनेर, भविष्यको भारतवर्ष अथवा नेपाल पनि त्यसमा आउँछ, त्यो पनि रमाइलो छ पढ्नलाई। मैले अहिले देखाएको किताब चाहिँ 1957 मा प्रकाशित भएको छ, इलाहाबादबाट। अब चाहिँ नि कसको दामोदर लामिछाने सरको प्रश्न छ? धन्यवाद। दामोदर लामिछानेले अघिदेखि हात उठाइरहनु भएको छ। हजुर हजुर, म अलका म्याडमलाई चाहिँ नि हजुर है, अलका म्याडमसँग मै पुराना कुरा ओरिएन्ट भन्ने शब्दको उत्पत्ति कहाँ भयो, त्यो कसरी चाहिँ नि त्यसको डेफिनेसन चेन्ज हुँदै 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 गएर कसरी आयो होइन, रोमबाट अब चाहिँ नि जेरुसलेमबाट ओरिएन्ट भन्नाले पूर्व, पूर्वपछि अनि मध्य पूर्व भन्ने कुरा, दक्षिण पूर्व भन्ने कुरा, अनि सुदूर पूर्व भन्ने कुराहरू त्यो इतिहासमा म जान चाहन्न। फेरि म आर्यन सिभिलाइजेसनको चाहिँ नि त्यो क्यास्पियन समुद्रका दायाँ बायाँ चाहिँ नि पुराना अवशेषहरू उत्खनन गरेर अश्वमेध गरेका अवशेषहरू फेला पारेर त्यो बेलामा आर्यनहरूले घोडाको मासु खान्थे भन्ने कुरामा पनि म जान चाहन्न। म अहिले चाहिँ नि सिधै यो पुराना कुराहरू सबै छोडेर है, आर्य सभ्यताको हिन्दू भन्ने शब्दका सबै छोडेर अहिले आएर यहाँले नेपाली भाषा पढाउँदाखेरि जर्मन भाषा बोल्ने मानिसहरूलाई यो जर्मन भाषा र नेपाली भाषाको बिचमा तुलनात्मक दृष्टिकोणले हामी जस्तो त तिमी तपाईँ भन्छौँ त्यस्तै जर्मनीमा दु जी भनेर चाहिँ नि र विभिन्न लोग्ने मान्छेको निम्ति बेग्लै किसिमले सम्बोधन गरिने। अब इङ्ग्लिसमा त्यो हुँदैन, इङ्ग्लिसमा चाहिँ नि लोग्ने मान्छे स्वास्नी मान्छे भन्ने हुँदैन, भर्ब पनि एउटै हुन्छ, त्यहाँ चाहिँ नि प्रिपोजिसनहरू यताउति सबै एडजेक्टिभहरू एउटै हुन्छ। जब जर्मनमा गइसकेपछि चाहिँ नि होइन अब अलिकति तलकोलाई भन्नु पर्यो भने दु भनिन्छ, अनि त्यसपछि चाहिँ नि मान्नु पर्नेलाई चाहिँ नि जी भनिन्छ र त्यही अनुरूपको चाहिँ नि त्यो एडजेक्टिभहरू पनि चेन्ज भएर जान्छ। अनि होइन त्यो सबै कुराहरू हुँदाखेरि जर्मन भाषीहरूलाई नेपाली पढाउनलाई चाहिँ नि मैले बुझ्दाखेरि चाहिँ नि अलिकति सजिलो पर्ने हो। अब यहाँको अनुभवमा के छ थाहा छैन, एउटा मेरो प्रश्न त्यो हो। दोस्रो, अब फेरि जर्मन भाषामा केटीहरूको विवाह नभएसम्म चाहिँ नि केटीहरूलाई न्युट्रलमा नपुंसकलिङ्गमा लिन्छ लिङ्गको हिसाबले होइन। अब त्यही अनुरूप चाहिँ नि सारा भर्बहरू एडजेक्टिभहरू पनि त्यही अनुरूप प्रयोग गरिन्छ। अब त्यो त्यसरी सम्झाउन उनीहरूलाई हाम्रो नेपालीमा त्यो गरिँदैन, तर हाम्रो नेपालीमा पनि तीनटा चाहिँ नि जेन्डरहरू छ, जर्मनीमा पनि तीनटा जेन्डरहरू छ। त्यो सिमिल्यारिटीको दृष्टिकोणले र संस्कृत भाषामा प्रथमा द्वितीय तृतीय भने जस्तो अब द्वितीय नभए पनि चाहिँ नि कमसेकम दुईटा चाहिँ नि त्यो फर्म भएको हुनाले उनीहरूलाई त्यो पढाउनलाई कतिको सजिलो हुन्छ, एउटा चाहिँ नि मेरो त्यो प्रश्न। दोस्रो, अब यहाँको अनुभवमा है
दोस्रो मेरो प्रश्न के भनेदेखि नेपाली पढ्न चाहिने कस्ता मान्छेहरू आउँछन् भनेर पनि म सोध्दिनँ, किनभनेदेखि संस्कृतमा इन्ट्रेस्ट भएका, अलिकति ओरिएन्टमा इन्ट्रेस्ट भएका, अलिकति दर्शनमा इन्ट्रेस्ट भएका मान्छे आउँछन् भन्ने कुरा चाहिँ नि मेरो अनुभवमा पहिलेदेखि नै छ। र मैले दोस्रो कुरा के सोध्न चाहन्छु भनेदेखि नेपाली पढाउँदाखेरि यहाँले चाहिँ नि ल्याङ्ग्वेजको चाहिँ नि ल्याब छ कि छैन? प्रोनाउन्सिएसनको निम्ति उनीहरूले चाहिँ नि ल्याङ्ग्वेजको ल्याब युज गर्नुहुन्छ कि गर्नुहुन्न? त्यति मेरो यो दुईटा प्रश्न हो। अरू म धेरै लामो उसमा चाहिँ नि अहिले जान चाहन्न। यहाँको अनुभव के छ म त्यो चाहिँ नि उ गरौँला, अनि पछि म मेरो अनुभव भनौँला। हस् हुन्छ, हस् धन्यवाद। ल्याङ्ग्वेजको ल्याब विश्वविद्यालयमा त छ, तर हाम्रो विभागमा छैन। त्यसकारण हामी ल्याङ्ग्वेजको ल्याब प्रयोग गर्दैनौँ। म नेपाली मातृभाषी भएको हुनाले एउटा ज्वलन्त उदाहरण म उनीहरूका अगाडि छँदैछु। त्यसपछि गएर अहिलेको अवस्थामा प्रविधिको यत्रो सजिलो छ र हामीसँग धेरै सामग्रीहरू उपलब्ध छन्, तिनको प्रयोग गरेर हामी उच्चारण सिकाउँछौँ। र उच्चारण सिकाउँदाखेरि मैले चाहिँ स्थानको आधारमा, होइन, जुन हाम्रो संस्कृत व्याकरणले जुन हामीलाई सिकाएको छ त्यो कण्ठ, तालव्य, मूर्धन्य, महाप्राण, अल्पप्राण, यी सबै सिद्धान्तलाई आधार मानेर मैले सिकाउने गरेकी छु। त्यसले गर्दाखेरि विद्यार्थीहरूले सहजै उच्चारण सिक्छन्। तर पनि भाषागत उच्चारण आफ्नो ठाउँको त्यो उनीहरूको आफ्नो व्यक्तिगत उच्चारणगत भिन्नताहरू त पक्कै हुन्छन् सबैका, तर त्यसको बावजुद पनि विद्यार्थीहरूले राम्रोसँग सजिलै उच्चारण सिक्छन्। र अहिलेसम्म मैले त्यस्तो भाषाको ल्याबको प्रयोग गरेकी छैन र त्यस्तो आवश्यकता परेको पनि छैन, र परेको खण्डमा सुविधा चाहिँ छ हामीसँग। एउटा त्यो कुरा भयो। अर्को कुरा, जर्मन भाषामा डास मेथ्यन भनेर भनिन्छ, त्यो नपुंसक लिङ्ग हो। अविवाहित र विवाहित भन्ने कुरा होइन कि सानी केटी, होइन, सानी केटीको लागि चाहिँ मेथ्यन भन्ने शब्द नपुंसक लिङ्गी छ, तर अन्य जस्तो अन्य शब्दहरू नपुंसक लिङ्गी छैनन्। र क्रियापद पनि जर्मन भाषामा यस्तो लिङ्गका आधारमा क्रियाहरू छुट्याउनु पर्ने अवस्था छैन। एउटै क्रियाले नपुंसक लिङ्गलाई पनि पुल्लिङ्गलाई पनि जेलाई पनि काम गर्ने हुनाले त्यो सजिलो छ। र एउटा शब्द मात्रै, दासमेथ्यन भन्ने मात्रै नपुंसक लिङ्गी शब्द भएको हुनाले त्यो पनि त्यस्तो छैन, नत्र भनेदेखि अरू सबै स्त्रीलिङ्गी नै हुन्। र अर्को चाहिँ के छ भनेदेखि हामीले भाषा सिकाउँदाखेरि सुरुमै विद्यार्थीहरूलाई के भन्ने गर्छौँ भने त्यो पनि एउटा संस्कृतिजन्य विशेषता हो भाषाको, होइन। हाम्रो समाजमा कस्ता त्यस्तो जुन हाम्रो यो हामी के भन्छौँ भनेदेखि यो सम्मानको स्तर भनेर मैले सिकाउने गरेको छु, होइन। यति किसिमका सम्मानका स्तर छन्। अब समाज विकसित हुँदै गइसकेपछि ती स्तरहरूको जुन बिचको खाडल पनि कम हुँदै जाँदो रहेछ। यस्तो जस्तो हामी कहाँ त तिमी तपाईँ हजुर गरेर चाहिँ जुन त तिमी तपाईँ हजुर गरिकन जुन 4वटा लेभल थियो, बर बक्सियोस् भन्ने पनि छ नि त, ती 4वटा लेभल जुन छन् त्यस्तै जर्मनीमा पनि पहिले त्यस्तै खालको अभ्यास थियो अरे। तर त्यो अभ्यास बिस्तारै अहिले गएर चाहिँ तपाईँले भनेको जस्तै जी र डुमा आएर साँगुरिएको छ। तर हामी कहाँ अझै साँगुरिसकेको छैन। बिस्तारै बिस्तारै हजुर त जान थाले, बिस्तारै अब बक्सियोस् भनेर त जान थालिसकेर तिनटामा आएको छ, होइन। र मैले सिकाउँदाखेरि पनि अनिवार्य रूपमा जुन त्यो चौथो लेभलको अथवा दरबारिया भाषाको क्रियापदहरू बोल्दैनौँ, हामी लेख्दैनौँ, सिकाउँदैनौँ। तर यस्तो पनि छ है भनेर विद्यार्थीहरूले जानकारी चाहिँ पाउँछन्। र मैले सुरुमै उनीहरूलाई सबैभन्दा पहिला हामी सुरुमै के सिकाउँछौँ भने यसरी चाहिँ आधारको आधारमा, होइन, अनि लो लेभल, मिडल लेभल र हाई लेभल गरेर चाहिँ यसरी 3वटा स्तरहरू छन्। र ती 3वटा स्तरका अलग अलग सर्वनामहरू र अलग अलग क्रियापदहरू हुन्छन् र यसरी तिमीले प्रयोग गर्नुपर्छ। र मैले के पनि भन्ने गरेकी छु भने एउटा विदेशीको नाताले, तिमी नेपाली तिम्रो मातृभाषा होइन, त्यसकारण तिमी एउटा विदेशी हौ, नेपाली भाषा विदेशीका रूपमा नेपाली भाषा सिकेका हौ, त्यसकारण त भन्ने सर्वनामको प्रयोग नगर्नु भनेर चाहिँ मैले उनीहरूलाई एउटा अब
एकदमै राम्रो दक्षता भइसकेपछि तिमीले गर्न सक्छौ। तर सुरुमा चाहिँ त भन्ने सर्वनामको प्रयोग नगर्नु, यसबाट कुनै पनि अप्ठ्यारो पर्न सक्ने हुन्छ अथवा आपत्तिजनक हुन सक्छ कुनै पनि समयमा भनेर मैले त्यो कुरा उनीहरूलाई सुरुमै प्रश्न पारेको हुन्छु। त्यसले गर्दाखेरि त्यस्तो खासै समस्या पर्दैन, त्यस्तो खासै समस्या आएको जस्तो मलाई लाग्दैन। र हामीले हरेक भाषाका आफ्ना आफ्ना विशेषताहरू हुन्छन् र ती व्याकरणिक विशेषताहरू विद्यार्थीहरूलाई बुझाइसकेपछि उनीहरूले त्यस्तो कुनै कठिनाइहरू हुन त अब जस्तो यहाँका विद्यार्थीहरूले चाहिँ जर्मन भाषी विद्यार्थीहरूले अङ्ग्रेजी भाषी विद्यार्थीहरूको तुलनामा बारम्बार सुरुमा गर्ने गल्ती चाहिँ के हो भनेदेखि हाम्रो भाषामा क्रियापद वाक्यको अन्तमा हुन्छ, यिनीहरूको भाषामा क्रियापद वाक्यको शब्द क्रियापद लेखिनुपर्छ। अनि सुरुमा उनीहरू त्यो कुरामा अलि अल्मलिन्छन्। त्यसपछि गएर उनीहरू चाहिँ छ र हो भन्ने क्रियापदको प्रयोगमा अलिकति अल्मलिन्छन्। तर त्यो कुरा पनि बिस्तारै सिकाइसकेपछि अभ्यास हुँदै गएपछि त्यो पनि उनीहरू जान्दछन्। र अर्को कुरा लिङ्गको कुरा आउँदाखेरि चाहिँ जर्मनमा चाहिँ लिङ्गकै संस्कृतमा जस्तै लिङ्गका आधारमा विशेषण र क्रियापदहरूको क्रियापद त होइन विशेषणको चाहिँ प्रयोग हुन्छ। उनीहरूको विभक्तिहरू अथवा विशेषणहरू चाहिँ त्यसरी हामीले चाहिँ रूपायन गर्नुपर्ने हुन्छ संस्कृतमा जस्तै। तर नेपालीमा चाहिँ त्यति साह्रो गाह्रो नभए तापनि नेपालीमा पनि छ नि, किनभने राम्री केटी राम्रो केटो त भन्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई त्यसको लागि पनि कुनै पनि गाह्रो भरेको जस्तो लाग्दैन। तर त्यसमा पनि उनीहरूले गाह्रो मान्दैनन्। र त्यही क्रियापद सुरुमा क्रियापद लेख्ने र वर्ण त्यही भनिहालेँ नि, वर्णानुक्रम जस्तो वर्णानुक्रम वाक्यमा पदक्रम मिलाउने बेलामा चाहिँ अलिकति उनीहरूलाई गाह्रो हुन्छ। विशेषण विशेष्य कसरी लेख्ने अथवा जस्तो अपादान क्रिया आएको के अरे अपादान विभक्ति आएको छ, कारक आएको छ अथवा स्थानबोधक आएको छ भने कहाँनिर लेख्ने भनेर, किनभने उनीहरूको आफ्नो भाषाको अलिकति किनभने मान्छेले पहिला आफ्नो भाषामा सोच्दछ, त्यसले गर्दाखेरि सुरुमा गाह्रो हुन्छ। तर बिस्तारै विद्यार्थीहरू दोस्रो तेस्रो सेमेस्टर पुगिसकेपछि र व्याकरणको नियमहरूलाई राम्रोसँग बताइसकेपछि उनीहरूलाई यस्ता कुनै पनि त्यस्तो जटिल समस्याहरू हुँदैनन् सुरुमा अलिकति भए पनि। तर एउटा समस्या छ, अर्को त्यो समस्या के हो भनेदेखि हामीले नेपाली भाषाको व्याकरणका नियमहरू एकातिर छन्, हाम्रो पत्रिकामा आउने, हामीले बोल्ने, हाम्रो रेडियो टिभीमा सुनिने अथवा युट्युबमा हिजो आज सुनिने भाषामा अर्कै बोलिन्छ। हाम्रो नियम एकातिर छ, हाम्रो लेखाइ एकातिर छ। त्यस्तो हुँदैन जर्मनमा। जर्मन भाषीहरू चाहिँ कस्ता हुन्छन् भने जर्मन भाषा अलिकति संस्कृत जस्तै हो भनेको किनभने पनि एकदमै नियम अनुसार चल्छन् के यिनीहरू, हैन। स्त्रीलिङ्गी कर्ता छ भने स्त्रीलिङ्गी क्रिया नै अथवा स्त्रीलिङ्गी विशेषण नै उनीहरूले प्रयोग गरेका हुन्छन्। तर हामी कहाँ त्यस्तो हुँदैन। मेरो छोरी आयो, मेरो छोरीले भात खाएर सुतिसक्यो त, मेरो साथी छ नि, मेरो साथीले यस्तो भन्यो नि भनेर हामीहरू कुरा गर्छौँ, हैन। अब त्यो नेपाली क्लासरुममा के सिकाएको हुन्छ भने मेरी साथी भन्नुपर्छ केटी भई भने, हैन, मेरी साथी आइन् भन्नुपर्छ भनेर सिकाएको हुन्छ। तर अब केही ल पढेर आउन त, युट्युबमा यो सुनेर आउन त, अथवा यो किताब पढेर आउन त, यो समाचार पढेर आउन त भनेर भन्यो भनेदेखि नेपाली फिल्डमा गएर काम गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई अलिकति गाह्रो हुन्छ। नेपाली प्रयोगमा अलिक क्लिष्ट छ, मैले अनुभव गरेको त्यहाँ चाहिँ गाह्रो हुन्छ मलाई। मैले नै लेखेको, अरूको त म कुरै गर्दिनँ, म स्वयंले मैले नै लेखेका, मैले आफै लेखेको आर्टिकल मैले मेरै विद्यार्थीलाई पढाउँदाखेरि मलाई ओहो म कस्तो मूर्ख रहेछु त, मैले किन यस्तो लेखेँ भनेर मैले टाउकोमा हात राख्नुपर्ने अवस्था आउँछ। र नेपालीमा हामीहरू अलिकति नियम पालन, यो नियम सिकाएर त्यही नियम ठ्याक्कै त्यहाँ अप्लाई भएको हुँदैन। कति कुरामा हामीले चाहिँ एकदम धेरै भाषासँग खेल्छौँ र अपवाद भाषामा अपवाद हुन्छन्, तर सीमित हुन्छन् नि अपवाद पनि। र नेपालीमा त यति धेरै अपवाद छन्, यहाँ पनि अपवाद है, यो पनि अपवाद है, त्यो पनि अपवाद है भनेर पटक हैन पाइलै पछि विद्यार्थीहरूलाई अपवाद सिकाउनु पर्ने हुन्छ। त्यो चाहिँ एउटा गाह्रो कुरा। म मातृभाषी भए तापनि मलाई अरू भाषा सिकाउन सजिलो लाग्छ नेपालीको तुलनामा अपवाद।
हस् धन्यवाद। यो एकातिर फेरि विद्वान धेरै जानेको मान्छे, अर्कोतिर टिचर भएपछि उत्तर पनि लामै हुँदो रहेछ भन्ने बुझिएको छ। कृष्णबहादुर राय सरको के एउटा प्रश्न रहेछ हजुर? कृष्णबहादुर राय सर छोटोमा अब अन्तिम प्रश्न होला, किनभने हामी 3 मिनटमा सक्नुपर्छ। अयर सर ल हजुर हजुर बोल्नु त। प्रस्तुति साह्रै राम्रो, ज्ञानवर्धक छ। मेरो एउटा जिज्ञासा छ, यो अश्वमेध यज्ञमा घोडाको बलि दिइन्छ कि घोडालाई पूजा गरेर छोडिदिने गरिन्छ? जहाँ जहाँ घोडा पुग्छ त्यो ठाउँ त्यो यज्ञ गर्ने भनेर के लेख्नु भएको छ होइन? उहाँले अश्वमेध यज्ञको विषयमा सोध्नु भएको छ, त्यो कति सान्दर्भिक छ? ल अल्काजीलाई चाहिँ नि गरौँ। अश्वमेध अब शास्त्र पल्टाएर अहिले पनि हेर्नुपर्छ होला कि त्यो पनि फेरि मैले सुनेको। अब एकदमै म अश्वमेधको बारेमा भन्ने प्रामाणिक व्यक्ति अहिलेलाई तुरुन्तैलाई मैले स्पोन्टेनियस भन्न सकिनँ। तर अश्वमेधमा घोडा छोड्ने हो, घोडा जाने हो, तर अन्तमा यज्ञ समाप्त भइसकेपछि चाहिँ बलि दिने हो भन्ने मैले बुझेको अनुसार। छोड्ने घोडा छोड्ने हो, तर घोडा छोड्ने अनि घोडा पछ्याउने अनि घोडाले अन्तिममा गइसकेपछि चाहिँ यज्ञको समाप्ति चाहिँ त्यसरी हुन्छ। म्याडम के छ भने रामायणमा त त्यो घोडा जसले समात्यो त्योसँग छोड्ने मान्छेको लडाइँ हुन्छ भनेर त्यो घोडा समातेको हुँदाखेरि रामसँग लड्नु परेको प्रसङ्ग पनि त्यो रामायणमा आउँछ। अनि त्यो विषयमा चाहिँ यहाँको के छ? हामीले रामायणमा त त्यस्तो पाउँछौँ नि। मेध भन्छ नि, मेध भनेको चाहिँ त्यसलाई चाहिँ समर्पण अथवा बलि भन्ने अर्थ आउँछ के त्यसको, त्यो शब्द स्वयंमा अफरिङ भन्ने आउँछ कि मेध। त्यसले गर्दाखेरि अनि अश्वमेध भनेको चाहिँ सेक्रिफाइस अफ अ हर्स भन्ने कुरा हो कि, हर्स सेक्रिफाइस भन्छन् त्यसलाई हामीले उदाहरण अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि भन्नाले घोडाको बलि भन्ने आउँछ कि शब्दलाई भनेदेखि। त्यसले गर्दाखेरि घोडा बिदाई गरिसकेपछि अनि फेरि अन्तिममा गएर समापन यज्ञको चाहिँ अश्वमेध भनेको हर्स सेक्रिफाइस भनेर भनिन्छ। हजुर ल अब अरू केही प्रश्नहरू भने हजुर? तर पुरातात्विक अवशेषहरूको चाहिँ नि अध्ययन गर्दाखेरि अश्वमेध यज्ञ गरिसकेपछि चाहिँ नि लास्टमा गएर है, अब इन्डियन सब कन्टिनेन्टमा त म भन्न सक्दिनँ, तर मध्य पूर्वमा र अब अहिले मैले भने क्यास्पियन सीको वरिपरि उक्रेनसम्म पनि, उक्रेन अब रसियाको उक्रेन, पहिले रसियाको थियो अहिले उक्रेन इन्डिपेन्डेन्ट कन्ट्री भयो, उक्रेनसम्ममा पनि उत्खनन गर्दा निस्किएका अश्वमेध गरेका चाहिँ नि ठाउँबाट त्यो अश्वमेध यज्ञ गरेको आगोको साथसाथै त्यहाँ चाहिँ नि घोडालाई बलि दिएका अवशेषहरू पनि फेला पारेर त्यो रिसर्च वर्कहरू चाहिँ नि एकदम कम्पाइल भएर पब्लिस भएको छ। म अहिले किताबको नाम त मलाई याद भएन, मैले लास्ट इयर मात्रै पनि अध्ययन गरेको छु। त्यसैले आर्यन सिभिलाइजेसन्समा यो कुरा प्रष्ट रूपमा देखिएको छ र त्यसलाई चाहिँ नि कार्बन डेटिङबाट पनि चाहिँ नि उ गरेर है, साइन्टिफिक उसबाट पनि चाहिँ नि अध्ययन गरिकन ल्याबमा लगिकन टेस्ट गरिकन हेर्दाखेरि पनि अश्वमेध यज्ञको एन्डमा गएर चाहिँ नि अश्वलाई चाहिँ नि माने घोडालाई बलि नै दिएर त्यसको मासु चाहिँ नि खाइन्थ्यो। अब त्यो हुँदा हुँदा अब इन्डियामा आइसकेपछि खाएन होला, त्यो आफ्नो ठाउँमा छ है। अहिले चाहिँ नि अल्का म्यामले भनिसक्नुभयो इन्डियाका ब्राह्मणहरूले अझै पनि मासु खाँदैन। हामी इन्डियामा पढ्न जाँदा मासु खान्छौँ ब्राह्मण भएर भन्दाखेरि उनीहरू लामो जिब्रो काट्छ, माई गड तिमीहरू ब्राह्मण भएर मासु खान्छौ भनेदेखि चाहिँ नि यो क्लाइमेटिक चाहिँ नि उसले गर्दाखेरि हामी चाहिँ नि म सधैँ भन्छु हामी भारतबाट मात्रै आएका छैनौँ, हामी चाहिँ नि यहाँ बाहुन छेत्री जति पनि पहाडीवासी छन् त्यो सबै अफगानिस्तानको बाटो हुँदै है, फारसबाट अथवा इरानबाट अफगानिस्तानको बाटो उता के अरे तिब्बत भएर चाहिँ नि अनि घाँटीबाट हामी पहाड भएर पसेका जाति भएको हुनाले हाम्रो मासु खाने आदत चाहिँ नि इन्डिया भएर आएको होइन, उताबाट आएको हुनाले मासु खाँदै खाँदै आएका मान्छेहरू हौँ हामी र त्यो खाने बानीलाई अहिले पनि हामीले छोड्न सकेका छैनौँ। त्यसैले त्यसमा मैले अघि नै भने यसमा चाहिँ नि म जान चाहन्न, भाषाको मात्रै कुरा गर्छु भने मैले एउटा अर्को सानो प्रश्न के राख्छु भनेदेखि जस्तो जर्मनीमा कसैको नाम सोध्नु पर्यो भनेदेखि वी हाइसेन जी वी हाइस दु भनेर जुन भनिन्छ
हुन्छ है त्यो ब्रेनले चाहिँ नि सोच्दाखेरि है ल्याङ्ग्वेजको फर्मेसनमा ल्याङ्ग्वेजको कम्पोजिसनमा चाहिँ नि थिङ्किङ प्रोसेसमा पनि चेन्ज हुँदो रहेछ आइसेन्डी एउटा त्यो कुरा। दोस्रो हाम्रो नेपालीमा प्रश्न गर्दाखेरि किन कहाँ कसो भनेर बिचमा त्यो शब्दहरू राखिन्छ। जर्मन भाषामा वारुम वान भनेर चाहिँ नि सुरुमै जस्तो इङ्ग्लिसमा चाहिँ नि वेन हाउ होइन त्यो वारुम भनेर वान भनेर ओ कम्स टु भनेर चाहिँ नि जति पनि प्रश्नवाचक चाहिँ नि शब्दहरू छ त्यो सुरुमै गर्दाखेरि चाहिँ नि उनीहरूलाई हाम्रो त्यो प्रश्नवाचक चाहिँ नि शब्दहरू बिचमा राख्ने र उनीहरूको सुरुमा राख्दै गर्दाखेरि उनीहरूको त्यो थिङ्किङ प्रोसेसमा अलिकति गाह्रो हुन्छ कि हुँदैन। आखिर त ब्रेनले त त्यो नयाँ भाषा सिक्दाखेरि ब्रेनबाट ट्रान्सलेट गरेर नयाँ भाषा चाहिँ नि सिक्ने हो, अटोमेटिकली त होइन। मैले त्यो बारेमा चाहिँ अलिकति सोध्न चाहेको। सुरुमा त हुन्छ नि, म पनि त नेपाली भाषा जानेको मान्छे, नेपाली मातृभाषी मान्छेलाई जर्मन सिक्दाखेरि जस्तो उनीहरूलाई नेपाली सिक्दा दुःख त्यस्तै मलाई पनि त भयो नि। मैले पनि त हाइसेन्जी भनेर भन्नलाई गाह्रो हो नि त। मलाई पनि त त्यसरी चाहिँ क्रिया विशेषणलाई क्रियापदको अगाडि तपाईँको नाम के हो, के क्रियापदको ठ्याक्क अगाडि राख्नुपर्ने बानी परेको मान्छेलाई जसरी मलाई पनि त्यस्तो सुरुमा भएको थियो। तर नियम थाहा पाइसकेपछि एकपल्ट यहाँका विद्यार्थीहरूलाई के सजिलो छ भनेदेखि एकपल्ट नियम भनिदिनुपर्छ। नियम नभनिकन यस्तो गर भने पनि उनीहरूले बुझ्दैन केही गरे पनि। यो नियम चाहिँ यस्तो छ है भनेर भनिसकेपछि उनीहरूलाई प्रश्न हुन्छ। र हामी के भन्छौँ भनेदेखि क्रिया विशेषण चाहिँ क्रियापदको अगाडि राख्नुपर्छ है भनेर भनिसकेपछि अनि उनीहरूलाई त्यो कुरा यहाँ बस्छ अनि उनीहरूले त्यस्तो गल्ती गर्दैनन्। तर सुरुमा त्यस्ता गल्तीहरू हुन्छन्। बिस्तारै जब उनीहरूले त्यो कुरा नियम बुझ्छन्, यो नियम यस्तो हो भनेर त्यस्तो भइसकेपछि चाहिँ अनि त्यस्तो समस्या पर्दैन। तर यो समस्या मलाई पनि छ। मैले पनि जर्मन बोल्दाखेरि मैले पनि त्यस्ता गल्तीहरू गर्थेँ, अहिले पनि गर्छु र उनीहरूले पनि नेपाली बोल्दाखेरि गर्छन्। त्यसपछि हामी शिक्षक पनि गल्ती गर्ने, विद्यार्थी पनि गर्ने, एकअर्कालाई सुधार्ने रमाइलो हुन्छ। सर अब हाम्रो अब समय पनि 8 बजिसक्यो होइन। अब आजको चाहिँ नि छलफल बडा रमाइलो रोचक भयो। अब यसको लागि चाहिँ हामी सबैको तर्फबाट